हेलो गुड मर्निङ भन्नुहोस् है सबैजना साथीहरूलाई सो फाइनली हामीले चाहिँ अब एकदमै अहिले चाहिँ मैले मेरै भोइस सुनिरहेछु जस्तो चाहिँ लाग्दैन मलाई सो so, यो मार्केटमा चाहिँ अब एकदमै ताजुक लागेको छ एउटा होइन एउटा मार्केटमा हेर्ने भने पनि एउटा अचम्म अचम्मै भइरहेको अवस्था चाहिँ अब त्यति साह्रो अचम्म मा चाहिँ मान्नुपर्छ जस्तो लाग्दैन हामीले डिफ्रेन्स डिफ्रेन्ट तरिकाले चाहिँ हेर्ने भने चाहिँ अस्ति एउटा ब्रेक गरिसकेको अवस्था छ जेबाट हेर्दा पनि अब नेप्सीले चाहिँ एकदमै घट्ने प्रक्रिया देखाएको छ घट्ने अब विभिन्न कारणहरू छ धेरै कारणहरू चाहिँ जुन चाहिँ अब मान्छेहरूले हुन्छ नि अब ब्याङ्किङबाट ऋण लिएर चाहिँ सेयरमा लगानी गर्थे कि तपाईँको होइन अब हामी पो अब सानतिनो हामी पो सानोतिनो लगानी गर्दा हामी पो सानोतिनो लगानी गर्छौँ तर कतिपय ठुल्ठुला लगानीहरूले त ब्याङ्कहरूबाट एकदमै उनीहरूको चाहिँ लाखौँको स्टकहरू चाहिँ राखेका हुन्छन् कि अब त्यो जुन अब ऋण चाहिँ अब तिर्नुपर्ने हुन्छ अब घटिरहेको छ बढ्ने कुनै नामै लिँदैन त्यही भएर अब त्यस्ता व्यक्तिहरूले चाहिँ वर्षक सेल गरेको रे एउटा प्यानिक प्यानिक सेल चाहिँ आइरहेको छ हामी आर्कबाट हेर्ने भने पनि आर्कबाट हेर्ने भने पनि दुई दिन अगाडि नै यसले चाहिँ एउटा डाउनको फेस चाहिँ देखाइसकेको दुई दिनभन्दा पनि एक दिन अगाडि चाहिँ यसले डाउनको चाहिँ सङ्केत दिइसकेको थियो हामीले हामी सिम्पल हेर्छौँ अरू केही गर्नै सकिँदैन सिम्पली हेर्ने हो भने पनि हामीले देख्न सक्छौँ क्या मार्केट जेमाबाट पनि अब डाउन चाहिँ एउटा प्यानिक अब डाउनको रिजन चाहिँ त्यही हो मार्केट घट्नु भनेको अब ठुल्ठुला होल्डर्सहरूले अब पैसाको अभाव पैसाको अभावको कारणले गर्दै एउटा बेचेकै अवस्था चाहिँ देखिन्छ हेर्ने चा। भने सिम्पली यहाँ थियो क्या तपाईँको यहाँ हेर्नुहोस् त यहाँ ठ्याक्क तपाईँको यहाँदेखि चाहिँ मार्केटले चाहिँ यसरी हेर्ने हो नि त होइन जुन गरेर हेर्नुभयो भने चाहिँ फेरि यसले यहीँबाट देखाइन्छ ठ्याक्क हेर्नु त एउटा प्यानिक चाहिँ सेल भइरहेको छ डेफिनेटली एकदम मान्छेहरू चाहिँ डराएको अवस्था छ अब मार्केट चाहिँ कहाँ आउने हो भन्दाखेरि सायद आज यो यहाँ ठोकिन्छ कि चा जस्तो चाहिँ लागिरहेको छ यहाँ यो सेक्टरतिर चाहिँ ठोकिएर चाहिँ फेरि माथि गइदिएपछि चाहिँ हामीले चाहिँ एउटा एन्ट्री मार्नुपर्छ कि भन्ने चाहिँ कता कता चाहिँ चा, छ एकदमै डर डराउनु चाहिँ पर्छ है भनेर चाहिँ भन्न सकिन्छ यसो हेर्ने भने सो दाइ हजुरको नाम के भन्दा मेरो ट्यारेन्ट्स भन्दा है कान्छ ट्यारेन्ट्स ट्यारेन्ट्स दाई भन अब दाई ए यहाँ यो सेक्टरतिर चाहिँ उक्लिला कि भन्ने चाहिँ आशय थियो हामीलाई होइन जुन दिन हामीले चाहिँ हेर्ने भयो भने चाहिँ तपाईँको यो सेक्टरमा चाहिँ उक् उक, उक्लिने र यो यो फेजमा चाहिँ आउने भन्ने चान्सेस छ मार्केट हेर्ने भने हामी मैले चाहिँ यसलाई अब यहीँबाट एउटा राखिदिएँ यहीँबाट तपाईँलाई राखिदिएको अवस्था छ डिफ्रेन्ट छ है एकदमै ध्यान चाहिँ दिनुपर्छ ध्यान दिएन भने चाहिँ यसमा गाह्रो छ त्यहीवटा मार्केटहरू चाहिँ कति साथीहरूले चाहिँ अब के गरौँ कसो गरौँ म अब किन्यौँ कि अब बेचौँ कि भन्ने एकदमै चासोको विषय पनि छ एउटा हेर्ने हो भने चाहिँ मान्छेहरूले चाहिँ अब के गर्ने होला कसो गर्ने होला अब मार्केटमा त भन्ने छ सो so, अहिले पनि मान्छेहरूले चाहिँ बेचिराखेको अवस्था छ तर कस्ता मान्छेले बेचे अब हामी जस्तै हामी जस्तो भन्नाले पैसाका जस जसलाई चाहिँ मार्केट बढ्दै बढ्दैन यत्रो समय भइसक्यो होल्ड गरेको होल्ड गर्दा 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 मान्छेहरू एकदमै थाकिसकेको अवस्था छ अब चाहिँ मार्केट अझै जान्छ भन्ने डर भएको कारणले चाहिँ यो अवस्थामा चाहिँ बेचेको छ चा। अब तँ हेर्ने भने तपाईँको हेर्ने भने चाहिँ मार्केटमा अब कस्तो तरिकाले खेल्ने भनेर मैले अब हामीले बुझिसक्नुपर्छ अब मार्केटलाई चाहिँ कसरी खेल्ने भनेर अब हामीले यति छिटै आशय गर्नु चाहिँ हुँदैन अब मार्केटमा चाहिँ एकदमै माथि जान्छ भनेर चाहिँ त्यो हेर्ने होइन अब मार्केटमा के गर्ने भन्दाखेरि अब एकदम हामीले पनि सर्ट पिरियडको लागि चाहिँ खेल्न चाहिँ सक्नुपर्छ एकदमै सर्ट पिरियडको लागि खेल्न सक्नु भएन भने चाहिँ एकदमै हार हुन्छ सो मैले अलरेडी सिकाइसकेको छु होइन मेरो साथीहरू मसँग जो जो कोर्स गर्नुहुन्छ हामी त्यही टेक्निक अनुसार चाहिँ अब चल्नु चाहिँ पर्छ जस्तो अनुसारले चल्छ त्यही अनुसारले चाहिँ हामीले चल्नु पऱ्यो अब हावा उताबाट आउँदैछ भने हामीले हावाकै हावाकै पछि चाहिँ हुन्छ नि अब दौडिनु भन्दा पनि भर्छ त्यसलाई चाहिँ डाइरेक्सन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हामीले डाइरेक्सन चाहिँ चेन्ज गरेपछि चाहिँ हामीले चाहिँ के गर्ला कि भनेर चाहिँ हुन्छ इलेक्सनको कारण इलेक्सनको पैसा कति चाहिँ हुन्छ र त्यो लिक्विडिटीमा के हो त्यो सबैले अब लिक्विडिटीमा आउनु भनेको एउटा तरल त एउटा ब्याङ्किङमा पैसा आउनु खर्च हुन्छ त्यही भन्न खोजेको त्यसले अब त्यति साह्रो इफेक्ट चाहिँ गर्छ जस्तो चाहिँ लाग्दैन त्यही पनि मर्निङ भन्न चाहन्छु यस मर्निङ ब्रोजर्स अब सिम्पली छ है मार्केटमा अब हेर्ने नै हो भने चाहिँ कता कता अब एकदमै हाम्रो मेन फोकस भनेकै मेनली भनेको मान्छेहरूले बेचिराखेका छन् क्या त्यो बेच्नुको त्यो बेचिराखेको कारणले गर्दा अलिक घटिरहेको अवस्था चाहिँ छ डराइरहेका चाहिँ अवस्था छ होइन अब अब जस्तै अब उसको लागि मलाई पनि अब उसको लागि दस बिस हजार अथवा तिस हजारको रुपियाँ खाँचो भयो भने अब मार्केट बढ्दैन अब मलाई पैसा चाहिएको छ चा भने त मैले त मसँग त मेरो इन्भेस्ट त सेयरमा छ होइन अब झिक्नु पर्यो नि हो त्यही हो अवस्था चाहिँ मार्केटको मार्केटको चाहिँ लास्टै नराम्रो अवस्था चाहिँ छ चा, यो यसले यसले यो, यो, यो जो जुन क्यान्डलले चाहिँ एउटा राम्रो स्ट्रङली तरिकाले चाहिँ एकदमै घटेको प्यानिक दुई दिन हेर्ने हो भने चाहिँ मजाले मजाले पुरै डराएको अवस्था चाहिँ देखिन्छ मार्केटमा अब यति अब यसमा के गर्ने कसो गर्ने अब पैसा हुने अथवा जब गर्ने साथीहरूको लागि त एउटा बाइङ अवसर चाहिँ म देख्छु जोसँग चाहिँ जब गर्नुहुन्छ सेयर मार्केटमा चाहिँ खासै चासो चाहिँ लिनुहुन्न त्यस्तो साथीहरूले चाहिँ त्यस्तो साथीहरूको लागि चाहिँ यो एकदमै राम्रो जस्तो लाग्छ तर तपाईँले चाहिँ अब हुन्छ नि अब यही यही सेयर मार्केट मात्रै मेरो हो भनेर चाहिँ सेयर मार्केट मात्रै आफ्नो पेसा थान् पेसा बनाएर चाहिँ हिँड्नु भइरहेछ भने तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ मलाई थाहा छ होइन त्यस्तो व्यक्तिहरूलाई चाहिँ गाह्रो भइरहेको हुन्छ तर समथिङ तपाईँ केही जब गर्नुहुन्छ विदेशमा अब विदेशका पनि धेरै दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब पैसा आइरहेको पनि हुन्छ त लगान पनि गर्छ हो त्यस्तै व्यक्तिहरूको लागि चाहिँ अहिले चाहिँ एउटा राम्रो अवसर चाहिँ देखिन्छ तर त्यही हो है एउटा तर सबै अब ट्रेडर्सहरूले चाहिँ म ट्रेडर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यसै अनुसार चल्ने अब धेर धेरै माथिको टार्गेट नराख्ने अब धेरै माथिको टार्गेट नराख्ने सर्ट सर्टमा सर्टमा किन्ने चाहिँ गर्न सक्नुपर्छ जेसी होस् फेरि अब डराउनु हो भने चाहिँ अलिकति नराम्रो हुन्छ अब हामीले सर्ट यानि कि चौबिसे लगभग मैले चाहिँ त्यही गर्छु अब तपाईँहरू के गर्नुहुन्छ म चाहिँ एकदम सर्ट पिरियडको खेल्नु पर्यो अब चाहिँ एकदमै हुन्छ भने सर्टकटको लागि चाहिँ मैले पनि स्टकहरू चाहिँ अब लिने अवसर चाहिँ गरिरहेको छु So, वा वा सो धेरै छानिरहेको छ यस विषयमा पनि तपाईँले पनि त्यही गर्नु होला भर्ष सर्टकटको यदि टेडर्स हो भने चाहिँ सर्ट सर्टमा हान्नुपर्छ है अब टेरसहरूले चाहिँ भर्सक सर्टमा चाहिँ एकदमै युज गर्न सकिन्छ सो फाइनल तपाईँहरूलाई मैले अब भनिसकेको अवस्था छ कुन चाहिँ सेक्टरहरू चाहिँ अलिकति बेटर होला कि भन्ने समथिङ लाग्छ भने धेरै धेरै सेक्टरहरू चाहिँ अहिले एकदमै नराम्रो अव एकदमै उयोमा आएको छ धेरै सेक्टरलाई हेर्ने भने पुरै तल आइरहेको हुन्छ एउटा डराएको अवस्था भन्छ एउटा डराएको डराएको सिचुएसन चाहिँ छ होइन अब नेप्से कता जान्छ होला बहुत स्टप लस गर्न पाइएन धेरै लस हुने भयो के भन्नुभएको छ अब आज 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 हेरौँ है आज हेरौँ आज कस्तो सिचुएसन आज कता अब यस्तो हो नि त नेपालमा हेर्ने हो भने चाहिँ अब तपाईँको यो यो के हो यो <laughs> म छक्क लागेर आउँछु के भएको यो यो नेप्सेमा तपाईँको चाहिँ हेर्ने नि भन्दाखेरि बिदा भइदिन्छ ताइना तुई अब भोलि तु अब बिहान अब ए बिदा भयो भनेर भनिदिन्छ अब नेपालको सिचुएसन यस्तो छ मार्केटमा खेल्न त पाइरहेको हुँदैन तपाईँको त पैसा अब यसलाई म मार्केटमा हाल्छु भनेको पैसा मैले कता लगानी गरिदिइसकेको हुन्छ लगानी अथवा खाएर के सकेँ कता हुन्छ क्या त्यस्तो अवस्था छ रेगुलरटी त छैन तपाईँलाई भन्नु न अस्ति एकचोटि भयो हिजो बिदा भयो पो पहिलेदेखि नै यत्रो बिदाको कारणले एक दिन खुलेको थियो होइन आइतबार खोलो सोमबार त्यस्तै भइदिइहाल्यो फेरि अनि यस्तो यो रेगुलर भएन क्या यो हेर्दाखेरि चाहिँ एउटा जोग जस्तो क्या यो त्यत्तिकै यो त्यत्तिकै हावादारीमा अथवा त्यत्तिकै चलिरहेछ जस्तो लाग्छ मलाई चाहिँ नेप्सी हेर्ने भने पनि के हो के हो यो कस्तो अवस्थामा चलिरहेछ चलिरहेछ पुरै विरक्त लाग्दो हुन्छ नि हेर्ने बित्तिकै चाहिँ पुरै नराम्रो तरिकाले चाहिँ चलिरहेको छ चा, क्या निफ्सीमा सो लघु बिताको चाहिँ मैले ल्याइदिएको छु साथीहरू यसो लघु बिताको मैले अलरेडी भिडियो बनाइदिइसकेको छु शिवम भनेर चाहिँ एकजना साथीले चाहिँ मलाई शिवमको लागि चाहिँ अघि हेरिदिनु भनेर थियो उसको लागि मैले शिवम हेरिदिएको थिएँ यदि तपाईँलाई चाहिँ शिवमको चाहिँ अहिले अलिकति पर्खिनै पर्ने हुन्छ अलिकति अहिले अहिले छैन अहिले केही छैन होइन हल्का टाइम छ यसको चाहिँ अहिले अहिले पनि एन्ट्री गर्नुभन्दादेखि चाहिँ होल्ड गर्नै पर्छ जस्तो चाहिँ लाग्छ चा। अझै घटलागी भन्ने चाहिँ म चाहिँ देख्छु अब घटलागी भन्ने चाहिँ अब कस्तो आउँछ यसको बारेमा चाहिँ के कस्तो न्युजहरू आउँछ कि त्यही अनुसारले चाहिँ हामीले पनि एन्ट्री मार्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई सो फाइनल तपाईँहरूको लागि चाहिँ मैले विशेष गरी भन्नु भन्नुको अर्थ अहिले अहिले चाहिँ अब हामीले चाहिँ एन्ट्री मार्ने भने सर्टकटको चाहिँ एन्ट्री मार्नुपर्छ है लङ टर्मको लागि चाहिँ नसोच्नु होला वर्ष लङ टर्मको लागि चाहिँ सोच्यो भने चाहिँ गाह्रो पर्ने अवस्था चाहिँ देखिन्छ यो फेरि मेरो के भयो यो वर्षक मेरो के भयो भन्दाखेरि मैले यतापट्टि अर्को मोबाइलमा कनेक्सन गरेको थिएँ ठिकै छ मैले यहीँबाट देखाउन छ है यो आर्कको काम हेर्ने भने सिम्पली छ सिम्पल यहाँ आर्कले पनि अलरेडी भन् पौन, भनिदिइसकेको अवस्था छ यहाँबाट चाहिँ एउटा जानुपर्ने अथवा झर्नुपर्ने हुन्छ यसरी परबाट हेर्दा एउटा इलुजन इलुजन क्रिएट एउटा हो कि होइन कस्तो कस्तो फिल देखाउँछ तर प्रिज्युम गरेर हेर्नुपर्छ यसको टेक्निक पनि हेर्न सिक्नु होला सबैजनाले चाहिँ भर्छ सबै एउटा मात्रै अब मैले भनिसकेँ त आरएसआई एमएससिडी यस्ता हेरेर किन्नुभयो भने चाहिँ त्यो मान्छे चाहिँ डुबो भन्दा हुन्छ एकदम इमोसनल अथवा ट्रेड हेरेर चाहिँ किन्नुपर्छ कुनै पनि इन्डिकेटर्स हेरेर चाहिँ किन्नु भनेको चाहिँ त्यो चाहिँ काम लाग्दैन है भन्छु म चाहिँ त्यो त्यति साह्रो कामै हुँदैन इन्डिकेटर्स हेरेर मात्रै किन्नु भयो भने त गाह्रो छ त्यसरी किन्ने होइन है एमसिडी आरएसआई यिनीहरू केही होइन वास्तवमा यो आर भने त यो त प्राइजको फ्लो हो नि त अब यो माथि एउटा ग्रिन क्यान्डल दियो ग्रिन क्यान्डल बनिदियो भने आरएसआईले पनि माथि जान्छ भनिदिइहाल्छ एमसिडीले पनि हल्का माथि जान्छ भनिदिइहाल्छ तिनीहरूको काम त्यो हो क्या तर वास्तवमा रियालिटी चाहिँ बुझ्नु चाहिँ पर्छ हामीले के हो त कहाँ चाहिँ के गर्ने हो त धेरै सो अनि धेरै साथीहरू चाहिँ अब थोरै एक दुईवटा हेर्न आउँछ त्यो एक दुईवटा आ आएको कारणले चाहिँ किन्नु भनेको चाहिँ गाह्रो छ तँ त्यो टेडर छैन गाह्रो हुन्छ है साथीहरू अलिकति धेरै कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ धेरै जानिराख्नुपर्ने हुन्छ सिम्पली मैले भनिरहेको छु अब तपाईँले चाहिँ यदि लिने नै हो भने चाहिँ यदि मार्केटमा मलाई मन परिरहेको स्टकहरू चाहिँ अलि धेरै छन् एउटा मात्रै छैन धेरै छ तीमध्येमा पनि शिवम चाहिँ मलाई फेभरेटै लाग्छ चा। शिवम चाहिँ मेरो पहिलेदेखि निकै फेभरेट भएको कारणले गर्दा पनि मैले चाहिँ लिएको छुइनँ होइन मैले चाहिँ लिएको छैन त्यही पनि अब यदि सर्टकटको लागि चाहिँ लिने हो भने चाहिँ अब तपाईँहरूले चाहिँ अब सर्टकटको लागि चाहिँ एक किन्नु पऱ्यो भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने त्यस्तो कम्पनीहरू चाहिँ अलिकति हेर्नु चाहिँ पर्छ कि जस्तो लाग्छ अब लङ टर्मको लागि हो नि त धेरै छन् होइन टर्मको लागि त मैले भन्नै पर्दैन लघुबित्ताको हिजो मैले अब क्वार्टर थर्ड क्वार्टर रिपोर्टको अनुसार मैले राम्रो राम्रो कम्पनीहरू तपाईँलाई सेयर गरिदिइसकेको अवस्था छ तीमध्ये पनि तपाईँले चाहिँ एउटा चुज गर्नुभयो भने त अब अब मैलाहरू यिनीहरू भन्नुहुन्छ अब राम्रो त छ नि त मैलाहरू नराम्रो भन्न मिल्दैन महिला लगुताहरू भयो डेफ्रोस भन्न मिल्नु होइन धेरै लगुताहरू चाहिँ एकदमै राम्रा लघुबुदा छिमेक पनि अब नराम्रो चाहिँ भन्न सकिन्न होइन यस्ता कम्पनीहरू चाहिँ धेरै छ चा. सो so, अलिकति विचार गरेर अलिकति विचार गरेर चाहिँ राम्रोमा लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ नयाँ कम्पनीहरू जुन छन् नयाँ भर्खरका होइन राम्रा राम्रा कम्पनीहरूले चाहिँ पछि आगामी दिनमा चाहिँ के गर्ला त कसो गर्ला त मैले किनेको कम्पनी हेर्ने भने चाहिँ सो गरिन्छ यदि म चाहिँ के सोचिरहेको छु भने अब मैले चाहिँ के सोचिरहेको सोचिरहेछु तपाईँहरूलाई चाहिँ अब मैले अब फिल हुन्छ नि म चाहिँ के भन्छु भने यदि यो यो सेक्टरमा एकचोटि आज आज पनि यदि ग्रिन रेड क्यान्डल बनाऊ भने म आज चाहिँ हेर्छु मात्रै आज ग्रिन क्यान्डल बनाऊ भने चाहिँ अब कत्रोसम्म चाहिँ जान्छ भनेर चाहिँ म आज हेर्छु मात्र मात्रै यदि ग्रिन रेड क्यान्डलै बनाऊ भने चाहिँ म यो साइडतिर पर्खिन्छु क्या सुरतान यो साइडतिर किन्छु भनेर चाहिँ बस्छु म अनि त्यसपछि यो सेक्टर पनि क्रस गरौँ भने त राम राम भन्न सकिन्छ जस्तो लाग्छ त्योभन्दा चाहिँ धेर धेरै चाहिँ सोचिन्न जस्तो छ भनिन्छ है दाइ भन्नुभएको छ हजुर हजुर जेएफएल भनेर चाहिँ भन्नुभएको छ तपाईँले चाहिँ जेएफएलको हेर्ने भने चाहिँ अब फाइनेन्स सेक्टर मैले फाइनेन्स सेक्टरको अलरेडी ल्याइदिइसकेको छु तपाईँलाई होइन फाइनेन्स सेक्टरको चाहिँ अलिकति राम्रा राम्रा सेक्टरहरू चाहिँ मैले तपाईँहरूले मेरो भिडियो हेर्नु होला अब मैले चाहिँ फाइनेन्स सेक्टरको पनि मजाको मजाको लिएर आएको छु अब इन्डिकेटर्स अब तपाईँलाई इन्डिकेटर्स मैले भनिसकेको छु तपाईँको यो घटेको हेर्नु त कति यत्रो दिनभन्दा पनि अहिले चाहिँ लोएस्टमा आएको छ कि पछि अब हामीले फेरि यो मार्केट यहाँ माथि जाँदाखेरि बेकार पनि यहाँ के यस्तो सेक्टरमा घटेको थियो त्यो सेक्टरमा चाहिँ मैले लिन भन्ने अवस्थली हेरिन्छ यत्रो जम गरेको छ हेर्नु त यहाँ यहाँ यत्रो ग्यापमा तल बन्नु भनेको त यो एकदमै अचम्म भन्दा पनि एकदमै नराम्रो तरिकाले चाहिँ गिरावट चाहिँ आएको देखिन्छ तपाईँले सिम्पली अब इन्डिकेटर्सबाटै हेर्ने भने चाहिँ अब इन्डिकेटर्स चाहिँ मैले भनिसकेँ इन्डिकेटर्स एउटा हेराइ मात्रै हो एउटा सङ्केत गर्न मात्रै हो रियालिटी भनेको चाहिँ अर्कै हुन्छ त्यो रियालिटी चाहिँ थाहा पाउनु चाहिँ पर्छ तपाईँहरूले सो so सिम्पलै छ होइन एउटा मिडल मिड mid ब्यान्डबाट चाहिँ एउटा क्रस गरिरहेको अवस्था चाहिँ देखिन्छ अब टेक्निकल एनालाइसिसबाट चाहिँ त्यही भन्छ हेर्नु त मिड मिड ब्यान्ड चाहिँ क्रस गरिरहेको अवस्था छैन यहाँ एउटा गिरावर चाहिँ आएको छ कता कता आइरहेको थियो त्यसको कारणले चाहिँ ओहो अब मार्केट तलै जाला कि भन्ने चाहिँ हल्का सङ्केत चाहिँ गरिन्छ यहाँदेखि चाहिँ मिड ब्यान्ड चाहिँ क्रस गर्दैन अब यसको मतलब के हुन्छ भने कि त अब ट्रेडर्स हुनुहुन्छ भने चाहिँ तपाईँले ट्रेडर्स हुनुहुन्छ भने यो सेक्टरतिर लिने यो सेक्टरतिर बेचिदिने क्या अब यो सेक्टर भन्दैमा यो सेक्टर भन्दैमा अब यता पनि त त्यही फिल हुन्छ नि त अब यस्तो तल आएको छ तर कति तलसम्म आउँछ त्यो चाहिँ तपाईँले चाहिँ धेरै पर्खिनुपर्छ यताबाट त्यही भएर चाहिँ अरू अरू चार्टहरू अथवा सपोर्ट लाइनहरू चाहिँ ओरिजेन्टलहरू चाहिँ क्रिएट गरेर चाहिँ किन्नु चाहिँ पर्छ भन्छु म चाहिँ जेएफएलको चाहिँ अब तपाईँले के किन्न खोज्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ ती कुराहरू चाहिँ ध्यान चाहिँ दिनुपर्छ यसको वित्तीय अवस्थाहरू जेएफएलको चाहिँ कस्तो छ भने म चाहिँ फाइनेन्स सेक्टरतिर खासै छिर्दिनँ अनि मलाई त्यति साह्रो फाइनेन्स सेक्टरहरूको चाहिँ मुख्यमा चाहिँ फ्याटफ्याटी भन्न चाहिँ म सक्दिनँ है ती कुराहरू चाहिँ याद गर्नु होला अहिले मैले लगइन गर्दिनँ अहिलेसम्म लगइन गर्छु सो त्यही भने मैले यसको चाहिँ अब के गर्नु आँट्नु भएको किन आँट्नु भएको कि के गर्नु आँट्नु भएको होइन गाह्रो छ होइन नबिलको त नौ सय चालिसमा किनेको एभरेजिङ गरिदिउँ कि अझै पर्ख्यौँ भन्नुभएको छ नोबिल नौ सय चालिस भन्नुभएको छ म चाहिँ अब नोभेल मलाई चाहिँ नोभलको चाहिँ हेर्ने भने चाहिँ मलाई चाहिँ मनपर्छ है नोबल किन किन मलाई चाहिँ यसले राम्रो दिन्छ जस्तो लाग्छ मलाई पनि धेरै अनि कुरा पनि सुनिराखेको चाहिँ छ होइन गुड मर्निङ ब्रोदर्स भन्न चाहिँ है धेरै यसको कुराहरू चाहिँ सुनिँदा अथवा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ राम्रै यसपालि पनि नराम्रो चाहिँ दिँदैन दे राम्रै चालिस समथिङ बत्तिस र चालिसको बिचमा दिन्छ कि भन्ने चाहिँ छ यसको हत्योस् छ अब त्यति दियो भने त राम्रै हो एकदमै पच्चिससम्मको लागि न नयाँ लगानीकर्ताको लागि त राम्रै हो तपाईँले अब नौ सय चालिस लिनुभएको रहेछ बिस रुपियाँ घटिसकेको अवस्था चाहिँ देखिन्छ अझै चा। घट घटलाग्यो भन्ने चाहिँ यसको उठ्ने कुनै सम्भावना चाहिँ देखिएको छैन चा यहाँ एकचोटि उठे जस्तो उठेको भयो तर दुई दिनमै दुई दिनको केही हो नि त यो त दुई दिन यत्रो हाइप हानेको हो नि त होइन सो तँ त्यसको कारण हेर्ने अथवा मार्केट घटिरहेको अवस्थामा चाहिँ हेर्ने भने चाहिँ अहिले पनि अब हेर्नु चाहिँ पर्छ एभरेजिङ चाहिँ गर्ने तर अहिले अलिकति हेर्नै पर्छ है अहिले त्यति आवेशमा चाहिँ नगर्नु सिमान फेरि लिनु पर्ला जस्तो बेच्यो प्रफिट नै थोरै भयो नि बट अहिले बाई गर्न छैन बाई सिग्नलमा आयो भने चाहिँ भन्नु होला भन्नुभएको छ डेफिनेटली डेफिनेटली म चाहिँ त्यही भन्छु हामी चाहिँ अहिले मार्केटलाई हेर्ने भने मार्केटले चाहिँ एकदमै भने त मार्केटले पुरै दुःख दिएको अवस्था चाहिँ देखिन्छ अब हामीलाई मात्रै होइन सबलाई नि सबलाई मार्केटले चाहिँ देखिन्छ गुड मर्निङ भन्न चाहे आज मार्केट खुल्छ कि नै आज आज पनि खुलेन भने त राम राम भन्न छ कि यो मार्केट नेपालको मार्केटमा के गर्नु पऱ्यो कि अब हामीहरूले चाहिँ केही एउटा आवाज चाहिँ उठाउनु पर्छ जस्तो चाहिँ लाग्छ यो मार्केट यसरी भएन नि त यस यो त यस्तो तरिकाले त गाह्रो छ हौ नेपालमा त यो चाडपर्वले गर्दाखेरि नि धेरै मार्केटहरू गएछ त्यही अवस्था तर एउटा पोजिटिभ चाहिँ छर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा पोजिटिभ तरिकाले चाहिँ हेर्ने भने चाहिँ गर्नुपर्छ नेस्टो एनएफएमिएस फर्ड कुन किन्दा होला चार पाँच इयर्सको लागि म त म चाहिँ भन्छु नेस्टोले चाहिँ पछि राम्रो दियो गरेछ भने तिन हजार पैँतिस सय तिन हजार होइन चार हजार पैँतिस सय यस्तो जान्छ कि जस्तो चाहिँ लाग्छ त्यही भएर नेस्टोलाई चाहिँ कुरिरहेको चाहिँ अवस्था चाहिँ देख्छु म पनि होइन नेस्टो चाहिँ अझै तल आएछ भने चाहिँ हल्का उठाउँ कि पछि राम्रै देला कि भनिन्छ आरयुएलबीहरू पनि छन् आरयुएलबीहरूले चाहिँ अहिलेका जुन आरओएलबी पछि त्यही हो पन्ध्र सय बाह्र सय यस्तै खेलिराख्ने कम्पनी जस्तो लाग्छ धेर साह्रो चाहिँ ज्यादा तर बाइस सय गयो भने माथि अनि त्यही अवस्थामा अहिले जुन अहिले हाम्रो हेर्ने भने छिमेक लघबीता छिमेक लघित लघविता सक् जस्तै जस्तै होला कि जस्तो चाहिँ लाग्छ अब पछि गएपछि त फेरि के के निकाल्छ अब काम गर्छ कस्तो काम गर्छ त्यो अनुसार चाहिँ हुन्छ तर फ्याक्टै बोल्न त अब त्यही छ मिल्दैन पनि हामीहरूले त्यही पनि अब यस्तो होला कि भन्ने चाहिँ मेरो चाहिँ आफ्नो व्यक्ति भन्छ जालपाको पाएको म भनिदिइहाल्छु आज हेरौँला आज कस्तो प्यानिक आउँछ जालपाको छ भने त वरी भन्न चाहेँ मैले चाहिँ सबैजना साथीहरूलाई त म अवेरनेस त गराइहाल्छु मैले बुझेका कुराहरू मैले भनेको कुराहरू त म फेसबुकमा पेजमा फेसबुक पेजमा त मैले लेखिदिइरहेको हुन्छु न्युजहरू त तपाईँहरूलाई त अब कतिलाई त अब धेरैजना सोध्नुभयो मैले लेखिदिइरहेको हुन्छु फेसबुक पेजमा त म हालिदिइरहेको हुन्छु रिपोर्टिङ किटिङ जुन जुन न्युज आयो त्यो न्युज म दुई मिनट पनि नलागाइकन एकदमै मैले सबैलाई एउटा हेरेको हुन्छु सो तपाईँले हेर्न सक्नुहुन्छ बैशाख बिस गते नेपाली स्टक एन्फेसन फाइनेन्स एफेयर्सको सेयर सिम्पल छ है धेरै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ छुटाउनु भएको छ भने चाहिँ सियर रकेट भन्ने फेसबुक पेजमा डेफिनेटली चाहिँ गर्न सकिन्छ अहिले लिने हो भने चाहिँ अब अहिले लिने भन्दा पनि अहिले चाहिँ अब हामीले चाहिँ हेर्नुपर्छ मार्केट एकदमै डर मर्दो फेजमा चाहिँ छ अब मार्केटमा अहिले प्रेडिक्ट गर्न गलत एकदमै प्रेडिक्ट जसले गर्नु त्यो हावादारी केमा हावामा बोल्नु पऱ्यो के त मार्केट तर अहिले कुनै सिचुएसन चाहिँ त्यस्तो अवस्था चाहिँ छैन मैले भनिसकेको छु मार्केटमा कसैले मार्केट बत्तिस सय जान्छ अब सुनिन्छ नि त बत्तिसै जान्छ यतिसै जान्छ भन्दाखेरि हामीलाई खुसी त लाग्छ ओहो हो कि क्या हो भन्ने चाहिँ जस्तो लाग्छ तर रियालिटी चाहिँ बुझ्नु पऱ्यो नि त हामी रियालिटीमा चाहिँ कहाँ छौँ भनेर चाहिँ बुझ्नु पर्छ त होइन हो त्यो अवस्थामा चाहिँ अहिले मान्छे भनि भनिसके धेरै ठुला ठुला लगानीकर्ताहरू जस्तै अब हाम्रो नामी लिने भन्दा नेपालको अब भनेर अब होइन त्यस्ता ठुल्ठुलो लगानीकर्ताहरूले ऋण लिएर गरेका हुन्छन् क्या ब्याङ्कबाट ऋण लिएर चाहिँ काम नगर्नु भनेर मैले भन्छु नि हो त्यसकै लागि भनेको तपाईँहरूलाई चाहिँ जस्तै मैले पनि आजभन्दा लगभग मैले कस्तो यो आजभन्दा म चार चार पाँच वर्षको कुरा हो चार पाँच वर्षको अगाडि मलाई पनि पुरै होइन मैले पनि अब लगानी ठुलै लगानी गर्छु भनेर सोचेँ मैले पनि ब्याङ्कबाट ऋण लिएँ क्या मैले ब्याङ्कबाट ऋण लिएको थिएँ अनि मैले त्यतिखेर हल्का क्रास आएको थियो मैले मैले मार्केट लिँदाखेरि त्यतिखेर क्रास खासै त्यति साह्रो चाहिँ चल खेल्छी थिएन यस्तो यस्तो तरिकाले चाहिँ हुँदैन थियो होइन मार्केट चाहिँ यति साह्रो चाहिँ मान्छेहरू थिएनौँ हामीले त हुन त ठिकै हुन्थ्यो त्यही पनि मैले त्यसबाट चाहिँ के सिकेँ भन्दाखेरि ब्याङ्कहरूबाट चाहिँ तपाईँको के हुन्छ भने प्रफिट थोरै भयो भने पनि तपाईँको चाहिँ मन्थली पे गर्नै पर्ने हुन्छ क्या हामीले चाहिँ होइन गाह्रो छ अनि मैले अनि मैले चाहिँ त्यो चाहिँ ब्याङ्किङबाट चाहिँ ब्याङ्कबाट र यो यो के भनिन्छ तपाईँको हेर्ने भने यो अहिले हाम्रो सहकारी भनिन्छ नि होइन सहकारी हाम्रो मित्र भन्छ नि होइन सह सा, सहकारीबाट पैसा लिएर र तपाईँले चाहिँ सहकारीबाट पैसा लिनु भ लिनु भएर इन्भेस्ट गर्नु र ब्याङ्किङबाट इन्भेस्ट गर्नु भनेको तँ जस्तो मूर्खता चाहिँ केही होइन भन्छु म चाहिँ यस सेयर मार्केटमा चाहिँ है अरूमा काम गर्नु अथवा अरू तपाईँ बिजनेस खोल्दै हुनुहुन्छ भनेर चाहिँ गर्नु भने चाहिँ ठिकै छ अब मैले पे बिजनेस गर्न पनि ऋणै लिएर गरेको थिएँ मैले पनि सुरुदा त मैले ऋणै लिएर चाहिँ यो नेप्सेमा चाहिँ होइन है मैले फाल्टु एक्स्ट्रा एक्स्ट्रा कारखानाहरूको लागि चाहिँ मैले ऋण नै लिएको थिएँ सरकारीले हेल्प गर हुन चाहिँ नगरेको होइन अब त्यतिखेर पैसा हुँदैन त अरू है त्यो त्यो अवस्थामा हेर्ने भने चाहिँ ब्याङ्किङ ब्याङ्कबाट र सहकारीबाट चाहिँ पैसा लिनु चाहिँ र स्टकमा हाल्नु ब्याङ्कबाट पैसा लिनु र सरकारीमा को पैसा लिएर चाहिँ स्टकमा हाल्नु भनेको तँ जस्तो बुढबक भने बुढबकै भन्छु म चाहिँ त्यस्तो व्यक्तिलाई किनकि म आफू फँसेको अथवा परेको चिज छु नि त हो तर ऋण ऋण लिँदा कस्तोबाट लिने त भन्दाखेरि चार पांच इयर्स पैसा थे Uh, क को त्यस्तो कस्तो व्यक्तिले कस्तो व्यक्तिले हाल्ने भन्दाखेरि कस्तो पैसा चाहिँ हाल्ने भन्दाखेरि जब गर्दै हुनुहुन्छ जब गरेको पैसा बरू हाल्न सक्नुहुन्छ डेफिनेटली तर अर्को हेर्ने भने चाहिँ मलाई चाहिँ लागेको मलाई चाहिँ म मैले चाहिँ कमाएको कसरी कमायो भन्दाखेरि चाहिँ मैले चाहिँ जुन गाउँहरूबाट होइन दुई मैले चाहिँ दुई रुपियाँ ब्याजमै लिएको थिएँ दुई रुपियाँ ब्याजमा यसरी चाहिँ मैले पैसा लिएर चाहिँ गरेको किनकि त्यो चाहिँ अब तपाईँको चाहिँ ब्याज नदिँदा हुन्छ क्या हाम्रो गाउँतिर चाहिँ होइन गाउँतिर चाहिँ ब्याज्याज नदिँदा हुन्छ एकैचोटि एक वर्षपछि दिन्छु भन्दा पनि छ सात महिनामा मैले लगभग त्यही पैसाले उसको पैसाले प्रफिट गरेँ मैले लगभग छ सात महिना आठ महिना समथिङ लगभग भनौँ न एक वर्षै लाग्यो मलाई त्यति साह्रो होइन तर मलाई अब एक वर्षै जस्तो लाग्छ एक वर्षसम्ममा चाहिँ मैले त्यसको पैसा चाहिँ मैले तिरेर पनि होइन मैले प्रफिट मार्जिन चाहिँ गरेको थिएँ क्या उसको पैसा मैले मन्थली लगभग मलाई कति पचास सत्तालिस भयो त त्यस्तै समथिङ हुन्थ्यो क्या एकदमै राम्रो राम्रो चाहिँ त्यसरी चाहिँ गर्नु चाहिँ राम्रो हो यदि ऋणै लिने हो भने चाहिँ सो त्यो कुरा छोडिदिइहाल्नु अब ऋण लिएर चाहिँ भर्स गर्दै नगर्नु भन्छु स्टक मार्केटमा त्यही पनि अहिले चाहिँ रिक्स लिन त सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ तर अहिले डेन्जर छ के हुन्छ मार्केट अझै जाला कि तल भन्ने सकिन्छ अब मैले भनिसकेँ राम्रो रा, राम्रो रा, राम्रो स्टक भन्ने त अहिले मैले त तपाईँहरूलाई त भिडियो बनाएर अथवा तपाईँहरूलाई त सप्लाई दिइरहेको छु तर अब मार्केटको सिचुएसन अनुसार के हुन्छ ठुला लगानीकर्ताहरूले बेचेका बेचेका छन् बेच्न बाध्य बनाएको छ अहिले सबैजना साथीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु अब तपाईँ पनि त अब कहिले पैसा अलिकति नहुनसक्छ मसँग त पैसा छैन थोरै स्टकमा लगानी गरिरहेको छु अब स्टक त बेच्नै पऱ्यो त्यो अवस्थामा छ मार्केट बढ्ने कुनै कुनै हेर्नु न चलखेलै छैन मार्केट बढ्छ यहाँदेखि हामीलाई थाहा छैन यहाँ हामी यो सेक्टरबाट चाहिँ हामी यसरी चाहिँ घटिरहेको छ नभेलकै हेर्ने अथवा ने ने नेप्सेलाई नै हेर्ने टार्गेट गर्ने भने यसरी चाहिँ घटिरहेको चाहिँ अवस्था छ बारम्बार घटिरहेको चाहिँ अवस्था छ यस्तो बेलामा चाहिँ अब हामीले राम्रो एउटा रणनीति अप्नाउ यदि टेरर्स हो भने चाहिँ अब टेडर्सले त मेरो भिडियो भर्सक्क हेर्छन् होइन टेरर्सले नि भर्सक फोकस गर्छन् मेरो भिडियो चाहिँ इन्भेस्टरले भन्दा पनि इन्भेस्टरको त लागि त के छ र केही छैन तर हामी टेरर्सले चाहिँ अब धेर नसोच्नुपर्ने रहेछ भनेर चाहिँ बुद्धि चाहिँ यति योबाट चाहिँ के सिक्यो भने हामीले चाहिँ अब सुरुजना मैले यहाँ यो सेक्टरमा लिएको थिएँ र मैले अब पच्चिस त अनलाइन त हो पच्चिस त फिक्स जान्छ भन्ने एउटा भएको थियो हेर्नु त पच्चिस सय धेर माथि पनि त थिएन नि त होइन दुईवटा क्यान्डल बनिदिएको थियो भने दुईवटा क्यान्डल अथवा एउटै क्यान्डल बन्द फर्म भइदिएको थियो भने पच्चिस टच हुन्थ्यो हामीले चाहिँ कत्रो आशा राख्यौँ भने अब मान्छेहरूले यत्रो हामी पच्चिस सयको आश राख्ने मान्छे र मान्छेले तिन हजार अठाइस सय तिन हजार बत्तिस सय पैँतिस सयको आश चाहिँ गर्छन् होइन तर हामीले चाहिँ मैले चाहिँ पच्चिस सयको चाहिँ एउटा पच्चिस सयको चाहिँ मैले पच्चिस सयमा चाहिँ बेच्छु भनेर चाहिँ एउटा हुन्छ नि आफ्नो टार्गेट गरेर चाहिँ त्यो जुन टार्गेट चाहिँ फिल भएको छ अब त्यति त्यति उयो चाहिँ होइन वास्तवमा होइन अब के भन्छ बलिफिको त डिमेन्टमा किन आएन भन्नुहुन्छ अब राजन सर अब आव... एकदमै त्यो यो भने त भने कम्पनी अब नराम्रो भनौँ भने अहिले मलाई अब अर्का कम्पनीको बारेमा मैले त्यही साह्रो चाहिँ भन्न मिल्दैन अब एकदमै ढिलो सुस्त काम भएर चाहिँ यो यस्तो भएको अब के हुन्छ कसो हुन्छ त्यो अब मैले ठ्याट्टै भन्नुभन्दा त्यही न्युज आएछ भने अथवा त्यस्तो के आएछ भने तपाईँहरू हामीसँग जोडिनु होला म तपाईँहरूको लागि चाहिँ म तपाईँहरूको लागि चाहिँ अलरेडी भिडियोहरू क्रिएट गरिदिइरहेको हुन्छु मलाई जुन राम्रो लाग्यो तपाईँहरूको लागि चाहिँ उपयोगी अब कति साथीहरूले चाहिँ अब के के सेक्टरको किनेको खोल्नुहुन्छ यो सेक्टरको चाहिँ बनाइदिनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ भनिरहेको चाहिँ हुन्छु सो त्यसको बारेमा बलिफिको चाहिँ आएछ भने बलिफिको चाहिँ आएछ भने डन्डुअरी म छु मलाई मलाई भन्दा पनि मेरो साथीलाई चाहिँ परेको छ अब मैले साथीको चाहिँ मैले लगानी चा गरिदिएको हुन्छु अनि फिफ्टी फिफ्टी खान्छु क्या आइपिओ भरिदिन्छु अनि अब मेरो पैसा हजार रुपियाँ इन्भेस्ट गरिदिन्छु म अनि पऱ्यो भने चाहिँ आधी आधी हुन्छ सो फाइनली राम्रै छ ब्रुको भिडियो हेरेको छ होइन सिए मलाई पनि त्यो राम्रो लाग्यो है मलाई पनि तिमीले हो यो त्यो कटार रिपोर्ट अनुसार चाहिँ अब थर्ड कटार हेरेको कन चाहिँ यो यो पो छ कि कस्तो राम्रो लाग्यो कि अब आगामी दिनमा पनि आग यसले राम्रो गर्ला कि भन्ने सोच चाहिँ छ मलाई केही गर्ला कि केही गर्छ कि अब चाहिँ तिम्रो होइन लगभित्ता सेक्टरमा चाहिँ अब होइन माइक्रोफाइनेन्समा चाहिँ केही गर्ला कि भनेर चाहिँ अहिले चाहिँ म नछोडौँ कि अहिले चाहिँ लिएँ अहिले चाहिँ हामीले चाहिँ यो सेक्टरहरू लिएर चाहिँ पछि अलिकति होल्ड गर्नुभयो भने चाहिँ राम्रो त्यो लागि मैले त्यति सस्तोमा पहिल्यै उठाएको थिएँ भनेर चाहिँ एउटा भन्दा पनि प्राउड फिल हुन्छ जस्तो ला चाहिँ लाग्छ मलाई मलाई चाहिँ मन परेको पनि छ धेरै कम्पनीहरू चाहिँ हेर्न सकिन्छ होइन अब आज गुड मर्निङ भन्नुभएको छ सबैजनालाई चाहिँ गुड मर्निङ भने अब ब्याङ्कको लागि भन्दाखेरि चाहिँ अहिले चाहिँ अब हेर्नुपर्ने चाहिँ मलाई चाहिँ देख्छु तपाईँलाई चाहिँ होइन अर्जुन सर आज चाहिँ हेर्नै पर्छ है अब किनकि हामीले अहिले एकदम स्थिति स्थितिअनुसार चाहिँ हामीले आफूले आफूलाई चाहिँ अलिक किन्नु चाहिँ ठिकै छ किन्दा हुन्छ तर अब हेरौँ न सिचुएसन अनुसार चाहिँ हामीले ब्याङ्क पोजिसन चाहिँ लिनुपर्छ हो कुर्नै पर्छ जस्तो लाग्छ नेक्स्ट हो लङ टर्मको लागि कस्तो होला है अभियसली म त लङ टर्मको लागि लङ टर्मको लागि नै भन्छु पेडअअप त त्यसको त धेरै धेरै छ त्यही भन्छु सबैजना साथीहरूलाई अलि अब मैले हेर्ने नै हो भने चाहिँ मलाई अब ठ्याक्क मलाई मनपर्ने मलाई नमन पर्ने भनेर चाहिँ भन्नु मन यसो अलिकति मिल्दैन पनि मलाई चाहिँ सबै सबै कम्पनीहरू चाहिँ भर्छ मनपर्छ नराम्रोलाई भर्छ म चाहिँ फ्याटै नराम्रो भनिदिइराखेकै हुन्छु अब यो एनआइसिएसियाको हेर्ने भयो भने चाहिँ यहाँ एउटा क्रस मिडल मिडल लाइन चाहिँ क्रस गरेको छ होइन यो त्यति साह्रो चाहिँ गिरावट चाहिँ आएको छैन हामीले चाहिँ एकदमै तल आउँछ एनआइसिएसिया र किन्छौँ भनेर चाहिँ एनआइसिएसिया पनि धेरै साथीले चाहिँ मलाई सोधिराख्नु भएको थियो एनआइसिएसियामा चाहिँ मैले हात लाउने मैले मैले हात लाउने बेलामा चाहिँ यो सेक्टरतिर हात लगाइसकेको थिएँ आज त्यो हात लगाइसकेको अवस्था छ अब अहिले चाहिँ मैले चाहिँ यदि लिने भए चाहिँ थोरै अब सात सय बिसतिर आउँछ र उठाइन्छु दरै उठाइन्छु भनेर चाहिँ म पनि सोचिरहेको अवस्था चाहिँ थियो तर अहिले किन्ने अवस्था चाहिँ देखिन्न होइन किन्ने अवस्था चाहिँ मलाई चाहिँ किन् किन्नु भनेको कुन आधारमा चाहिँ किन्ने भनेर चाहिँ भन्नुहुन्छ तपाईँले चाहिँ अब त्यो प्रश्न सोध्नुहुन्छ नि त मलाई जस्तै अहिले मैले तपाईँलाई किन भने भने कुन आधारमा चाहिँ किन्नु के के छ रिजन के कारण छ भनेर चाहिँ सोध्न चाहिँ डेफिनेटली मलाई चाहिँ जहाँसम्म लाग्छ सो त्यसरी चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ कसैले तपाईँलाई किन भनौँ भने मलाई लु भन्न त के आधार चाहिँ छ किन चाहिँ किन्नुपर्ने भनेर चाहिँ त्यो चाहिँ सोध्नुपर्छ है तपाईँहरूले त्यसो भन्दा चाहिँ अब मुखमुख लागे जस्तो चाहिँ हुन्छ पके पनि होइन तर कसैबाट तपाईँलाई चाहिँ टिप्स आएछ चा भने यदि यो मार्केट चाहिँ बढ्दैछ भने कि के के रिजन चाहिँ एउटा रिजन रिजन नबुझी नबुझिन्छ त्यतिको पैसा इन्भेस्ट अहिले चाहिँ तत्कालीन चाहिँ नगर्नु होला भन्छु म चाहिँ म चाहिँ म चाहिँ कुनै त्यसरी चाहिँ मलाई तपाईँलाई यो किन भनेर फ्याक्ट भन्न चाहिँ भन्दिनँ यदि तपाईँलाई कुनै कम्पनी किन्न मन छ म किन्छु भन्नुभयो भने चाहिँ थोरै त्यसमा सल्लाह चाहिँ दिन सक्छु म होइन सल्लाह दिने भए अब सो त्यही हो नि यस्तो सिवाइसी कडा छ फ्युचरमा जेबिएलबीलाई जित्छ जस्तो लाग्छ अब जिबिएलबी अब फर्स्ट मुभर भन्दौँ न होइन फर्स्ट मुभर र फर्स्ट मुभरै हुन्छ हेर्ने भयो भने चाहिँ अब फर्स्ट मुभरमा चाहिँ तपाईँको चाहिँ देखिन्छ अब फर्स्ट मुभरमा त जिबिएलबी छँदैछ अब त्यसलाई जित्नको लागि चाहिँ अब धेरै स्ट्रगलै गर्नु चाहिँ पर्छ अब होइन सबैको अब काम त्यही हो अब काम त्यही गरिरहे चाहिँ एउटै हुन्छ चा, वर्षको अब कुनै फाल्टु एक्स्ट्रा चाहिँ छैनन् होइन ल ठिकै छ के हुन्छ अब आगामी दिनभर हामीले दिन यो कम्पनीहरू हेरिरहेकै हो देखिन्छ सर जिबिआई मी रीमा कुन बाई गर्दा चाहिँ ठिक होला भन्नुभएको छ अब पेड अफ क्यापिटल हेर्ने भने त जिबिआइएमई त पुरै अब हुन्छ नि नम्बर वानै छ अहिले हेर्ने भने जिबिआइएमईलाई चाहिँ मान्छेहरूले रुचाइराखेको चाहिँ देखिन्छ होइन ग्लोबल आइएमईलाई चाहिँ मान्छेहरूले चाहिँ पुरै अहिले चाहिँ कसो कसो गर्ने छ अब एनआइसिएसी अब पुरानो हो अब पुरानोलाई बिट गर्न त गाह्रो चाहिँ पर्छ अब अहिलेको पुरानोहरूलाई चाहिँ बिट गर्न त गाह्रो परिहाल्छ नि नगर्दा चाहिँ हुँदै हुँदैन गर्नु चाहिँ परिहाल्यो होइन सो त्यही भएर चाहिँ मैले चाहिँ अब पुरानैतिरै चाहिँ ध्यान दिन्छु जस्तो लाग्छ अब नयाँमा पनि हल्का चाहिँ इन्भेस्ट चाहिँ गर्नुपर्छ कि त तिन गुणा चार गुणा पाँच गुणा ग्रो गरौँ भने त फेरि ओ त हुन्छ सो तँ पैसा चाहिँ भर्सक यी कम्पनीहरूमा चाहिँ भने त मैले म चाहिँ तिनवटा जति इन्भेस्ट इन्भेस्ट सेक्टर रोज्ने भने यति पैसा हुने भने चाहिँ पाँचवटा जति चाहिँ पाँचवटा जति इन्भेस्ट सेक्टरतिर रोज्ने अरू सेक्टरहरू चाहिँ भर्सक खेलिराख्ने चाहिँ ला मलाई लाग्छ मलाई चाहिँ हजुर सर बोक भ्यालु चार सय त्यो अब क्वार्टर अनुसार अब अलिकति त्यो भइहाल्छ सर अब त्यो अहिले नै यति भनेर चाहिँ अब यो काम के अरे यो कामयाब चाहिँ अब राख्छ कि राख्दैन त्यसमा चाहिँ भर पर्छ अहिले नै फ्याटै त्यत्रो भनेर चाहिँ ट्याङ्गी अब आश गर्न चाहिँ मिल्दैन प्राय गर्नु चाहिँ हुँदैन पनि है अब छिमेक किन्न मन छ भन्नुभयो अब मैले मैले छिमेक लघविता चाहिँ लिन मन छ अब मैले हिजो एउटा भिडियो बनाइदिएको थिएँ होइन तपाईँको चाहिँ मैले सिबी के थियो सिबी सिबी सिबिहाल्दैन हेर्नु त मैले एउटा हिजो भिडियो बनाइदिएको त्यो भिड यो एकचोटि हेर्नुहोस् अब यो नलिनु भन्दिनँ मलाई मन पनि पर्छ यसको हेर्ने भने मलाई मनपर्ने पनि पार कम्पनी हो मलाई रुचाएको कम्पनी पनि पर्छ मैले चाहिँ यो नराम्रो भन्दिनँ मेर मिरे मि मैले आजभन्दा लगभग धेरै दिन धेरै दिन अनुसार चाहिँ मैले चाहिँ मिरमिरीहरूलाई चाहिँ होइन तपाईँको चाहिँ अलिकति मैले चाहिँ के भन्दै थियो भने यो सेक्टरहरू लिँदा भयो यो सेक्टरहरू चाहिँ अहिले उठाउँदा हुन्छ जस्तो चाहिँ लाग्थ्यो होइन सो तपाईँलाई चाहिँ मैले के भन्छु भने यदि तपाईँलाई चाहिँ अब छिमेक छिमेक लघबी त किन्न खोज्दै हुनुहुन्छ र मैले एउटा भिडियो बनाइदिएको थिएँ तपाईँको चाहिँ होइन त्यो भिडियो एकचोटि हेर्नु होला अनि रोज्नु होला कुन चाहिँ बेटर छ कि क्या हो भनेर चाहिँ रोज्नु होला यदि छिमेकै लिने भयो भने चाहिँ ठिकै छ नराम्रो चाहिँ छैन आगामी दिनमा राम्रै छ मैले भनिसकेँ त आगामी दिनमा हेर्ने भने तपाईँको चाहिँ यो बाह्र सय समथिङ चाहिँ जान्छ छिटै नै जान्छ है त्यो बाह्र सय बाह्र सय चाहिँ गइहाल्छ त्यो त्यति साह्रो टाइम लाग् लगाउँदैन यसले यो कम्पनीले चाहिँ बाह्र सय जति जान्छ अब त्यसमा तपाईँले के गर्नुहुन्छ अब टर्मको लागि भनेर चाहिँ भन्नुभएको छ सो ढाका लङ टर्मको लागि बेस सिभिएल डिडिबिएल होइन अब नेपाली नेपालीको पहिचानै हो अब नेपालीको नेपालीको पहिचान ढाका टोपी लगाएर चाहिँ झल्काउनै पर्ने हुन्छ हामीहरूले होइन ढाका टोपी लगाएन भने त कहाँ हुन्छ त ब्रदर्स लाउनु पऱ्यो नि त होइन सो ढाका टोपी लगाएर चाहिँ हिँडेर चाहिँ अब भने सुनेपछिमा चाहिँ अब त्यही गर्नुपर्छ हामीहरूले मैले भनिरहेको छु बारम्बार भनिरहेको छु अब यो भिडियो हेरेर पनि अब तपाईँले चाहिँ गलत डिसिजन लिनुभयो भने चाहिँ तपाईँ त्यो चाहिँ अब तपाईँ आफैले जिम्मा चाहिँ लिनुपर्छ अब के गर्ने कसो गर्ने अब तपाईँले चाहिँ त्यो जिम्मा लिनुभएन चाहिँ गाह्रो पर्छ है सिम्पलीहरू छ सिम्पल कुरा छ नराम्रो कुरा त्यस्तो छँदै छैन यसमा हेर्ने भने हामीले सुर्दा पछिको टार्गेट राख्नु चाहिँ कता कता डर भएको थियो किनकि हामी ब्याङ्क प्रेसर चाहिँ यहाँ थियो तर त्यतिखेर कस्तो ट्रिक चाहिँ आएँ त्यतिखेर चाहिँ कस्तो ट्रिक चाहिँ भयो अन्त हल्का कता कता चाहिँ एउटा यो फेजमा चाहिँ हल्का डर भएको थियो र यहाँ एक दिन चाहिँ एउटा आश्य पलाइदिएको थियो होइन एउटा ग्रिन क्यान्डल बनाएको कारणले चाहिँ एउटा आश चाहिँ पलाएको थियो त्यो आशय निराशमा चाहिँ हो त्यही भएर आज चाहिँ टुलु टुलु हेर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ मलाई आज पनि टुलु टुलु अथवा कति साथीहरूले चाहिँ यदि मार्केट घटेछ भने चाहिँ यदि आज मार्केट डाउन भोग गएछ भने चाहिँ टुलु टुलु हेर्नु होला होइन टुलु टुलु हेर्नु होला आज मार्केट घटेछ अथवा यो रेखामा टच गरेछ भने चाहिँ हल्का टुलु टुलु अथवा एकछिन चाहिँ बसेर चाहिँ हेर्नै पर्ने हुन्छ नत्र त तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अलिकति त्यही अनुसारले चाहिँ आफूले आफूलाई चाहिँ अब सिचुएसन अनुसार चाहिँ ढाल्नु चाहिँ पर्छ हामीहरूले अब के भन्दैछ कसो भन्दैछ सो मैले चाहिँ यहीँबाट हेर्नु दिन कोसिस गरेँ युएमएचएल भनेको चाहिँ अब हाइड्रो सेक्टर हो, यो यो सेक्टर हो उड़ी उड़ी यो अब से यो कतिखेर माथि गइदिन्छ त्यही भएर यो हाइड्रो सेक्टरहरू चाहिँ अब छिट्टै नै अब उडी उडिहाल्ने हो कि अन्त उडै उडिहाल्छ एकदम माथि गइदिई हाल्ने अवस्था चाहिँ देखिन्छ है त्यही भएर चाहिँ यो कम्पनी चाहिँ हेर्नु होला अब सुलतानको टार्गेट भनेको मेरो त तिन सय अस्सी राखेको छु यो कम्पनी तिन सय असी सेक्टरतिर चाहिँ आयो भने चाहिँ बेचिदिने यो कम्पनी होइन तिन सय असी चाहिँ डेफिनेटली छिटै नै पुग्छ होला यदि कतिमा भएको सो त्यही भएर चाहिँ मैले झल्का अलिकति भन्नु भन्छु सो बिहान बिहानै छ भन्दै सपोज नभन्नु न होइन होइन एकदमै मार्केटले अहिले डाउनमा चाहिँ छ अब जे तितोको ती, ती सत्य अब तितो हुन्छ जस्तो लाग्छ अब आज चाहिँ नगर्नु अब घट्छ भन्ने चाहिँ म पनि नघटोस् भन्ने छ तर घट्नुको अब रिजन धेरै छ कि अब एउटा मात्रै छैन नि त होइन त्यही भएर चाहिँ घट्ने एउटा रिजन भएको भए पो तपाईँलाई घट्ने रिजनहरू धेरै छ बढ्ने रिजन त भर्छ कमै छ अहिले त झन् अहिले त झन् स्थिति चाहिँ एकदमै नराम्रो चाहिँ भइरहेछ होइन तपाईँको हेर्ने भने पनि मार्केटलाई हेर्ने अथवा मार्केटले हेर्ने भने है यहाँ न त कस्तो मजाले घटिएको अवस्था चाहिँ देखिन्छ होइन यसको अहिले मार्केटले चाहिँ डाउन छ होइन नेसनल माइक्रोफाइनेन्स द सेक्टर कि त यो पुरै घटेको घटेकोमा एन्ट्री मार ब्रोदर्स कि त घटेकोमा एन्ट्री मार अब यो सेक्टरमा अरू छ कि छैन यहाँ रहेछ ल हेर्ने भने पनि अब तिम्रो यो लिने हो भने पनि यो सेक्टर यो सेक्टरमा अहिले छ अब यो घट्नु चाहिँ पर्ने हो कि छ अझै घट घट्दा चाहिँ हुन्थ्यो भन्ने छ तर यो सेक्टरबाट चाहिँ हल्का एउटा साइड वेज गरेर चाहिँ एउटा मिडल मिडल लाइन चाहिँ क्रस गर्ने अवस्था चाहिँ देखिरहेको चाहिँ थियो यसको पके पनि तर त्यो भइरहेको चाहिँ अवस्था छैन यो म चाहिँ योभन्दा त तिमीले मैले अघि तिमीलाई तिमीलाई भनेको कम्पनी अघि तिमीले तिमीले रोजेको कम्पनी नै बेटर लाग्यो क्या मलाई चाहिँ जुन अहिले यो सेक्टरमा अब नेसनल माइक्रोफाइनेन्स लघुवित्तामा हाल्ने पैसा चा चाहिँ हर्सक त्यो कम्पनीमा हाल्यो भने त दुई गुणा दुई गुणा खाइन्छ होला यसको प्रफिट यसको प्रफिट हेर्ने भने कति चाहिँ छ र अध्यय कति चाहिँ दिनु सर चौबिसे चौबिस सय अहिले आश नगरौँ मेनली भनेको अब एक्काइस सय बाइस सय लगभग गर न दुई सयलाई बाइस सय नि गरन होइन अब यसमा त्यही भएर चाहिँ रिक्स से रिक्स लिने तिमीले काम हो अब म भए चाहिँ योभन्दा पनि त्यसमा चाहिँ प्रफिट देखेँ क्या मैले चाहिँ चुनाव एउ आफूले आफूलाई चुनाव भनेको एउटा सान्ताना सान्ता दिनु हो कि जस्तो चाहिँ लाग्छ मलाई जसरी हामीले सान्ताना कसरी दियौँ भन्दाखेरि बैशाख लागेपछि चाहिँ मार्केट माथि जाला कि एउटा बैशाख बैशाख लागेपछि हरियाली होला कि त्यसकै एक दिन अगाडि चाहिँ कस्तो भएको थियो एउटा जस्ट बैशाख आउनुको जब होइन चेतको अन्तिममा चाहिँ कस्तो मार्केट माथि गइदिएको अवस्था थियो नि त्यस्तो भइरहेको चाहिँ थियो त्यो आफूले आफूलाई एउटा सान्ताना दिनु होइन हामी चाहिँ रियल कुरामा चाहिँ ओहो भनेर चाहिँ हेर्नु चाहिँ पर्छ म सान्तान दिनुभन्दा पनि हामी रियल कुरा के छ रियल कुरा चाहिँ के छ चा? के रहेछ भनेर चाहिँ त्यतातिर पो ध्यान दिने हो कि जस्तो चाहिँ लाग्छ सो मार्केटमा दुई तिन इयर्ससम्म चाहिँ बिआरसी गएको रेकर्ड छ भन्छ के त्यस्तै सङ्केत होला र भन्नुभएको छ यो यो चाहिँ त्यस्तै त्यस्तो चाहिँ यत्रो वर्ष चाहिँ अब दुई तिन वर्ष भन्नाले चाहिँ त्यस्तरी चाहिँ जाँदैन होइन दुई तिन वर्ष चाहिँ अब जान्छ जस्तो चाहिँ लागिदिइरहेको चाहिँ छैन तर यसलाई उकालो लाउन चाहिँ अब टाइम चाहिँ लाग्छ कि अहिलेको सिचुएसन सा अनुसार अहिलेको धेरैले धेरैले प्रेसर दिइरहेको छ नि त घट्नुमा धेरै प्रेसर पछि भइरहेछ तपाईँको मार्केट हेर्ने भने चाहिँ धेरै तल गइरहेको अवस्था चाहिँ छ होइन अहिले ब्याङ्किङ सेक्टरले फेरि त्यस्तै अब रणनीति अप्नाइरहेको अवस्था चाहिँ छ अब कता कता त अब पैसा तिरेन भने लगभग आफै बेच जिर्ने कस्तो कस्तो सङ्केत कुराहरू चाहिँ न्युजहरू पनि आइरहेको छ त्यो कतिको यथावत हो त्यो मैले फ्याक्टै भन्न चाहिँ मिल्दैन अहिले होइन तर मार्केटमा चाहिँ अहिले डर मर्दो चाहिँ छ अब एन्ट्री मार्नुभन्दा पनि भर्सक अलिकति म मेरो मेरो कुरा सुन्नेहरू साथीहरू मेरो कुराहरू चाहिँ हामीले चाहिँ यहाँ लाइफमा हुने साथीहरूले चाहिँ होसियार चाहिँ हुनुपर्छ अब अरू होसियार हुँ कि नहुँ तर हामी यहाँ जतिजना साथीहरू छौँ ती साथीहरू चाहिँ होसियार अथवा खबरदार चाहिँ हुनैपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ मुचुअल फन्डमा हाल्दा हुन्छ कि नै नेप्से म हुन्छ कि नै हुन्छ नेप्सेमा हुन्छ कि नै भन्न खोजेको मुचुअल फन्डमा सेक्टरतिर चाहिँ हाल्ने कि नहाल्ने भनिरहेको छ अब यस्तो हो साथी होइन अहिले मार्केट घटिरहेको छ जुनै पनि तर अहिले चाहिँ अब म मुचुअल सेक्टरमै अब आ, हाल भनेर चाहिँ भन्दिनँ त्यो चाहिँ तपाईँको रिस्क लिने हो है मैले मैले चाहिँ मुचल फन्डतिरै छिर्नु भनेर चाहिँ भन्न अलिक मिल्दैन तर मुचल फन्डको हेर्ने भने पनि एकदमै घटिरहेको अवस्था चाहिँ देखिन्छ एउटा चा, घटिरहेको कारणले गर्दा चाहिँ यत्रो हेर्ने पो हो कि किनकि धेरै लगानी गर्नु पर्थ्यो तपाईँको चाहिँ पाँच सय किताब किन्नु किन्नको लागि धेरै पनि परेन नि तपाईँको हेर्ने भन्दैन होइन पाँच सय रुपियाँ लगभग तपाईँको पाँच हजार एकदमै भन्यो भनेको चाहिँ हजार किताब लिनुभयो भने चाहिँ एक रुपियाँ एक रुपियाँ बढेर छ दुई रुपियाँ तिन रुपियाँ बढो भने पनि त्यसबाट चाहिँ मुनाफा चाहिँ कमाउन सकिन्छ त्यो पनि एउटा स्ट्राटेजी छ है मैले सुरु सुरु दाममा त्यसरी नै कमाएको छु त्यसरी नै गरेको छु मलाई राम्रो पाँच रुपियाँ छ रुपियाँ पनि प्रफिट भएको छ जुन कम्पनी तपाईँहरूलाई छाँदै थियो त मसँग कुन थियो भनेर तपाईँको मैले चाहिँ ग्लोबल स्क्याम ग्लोबल आइएम स्क्याम वान भन्ने एउटा थियो होइन त्यो ल त्यो त्यो चाहिँ थियो मसँग चाहिँ मैले लिएको थिएँ ग जियो एफएल चाहिँ चार सय साठीमा सेल गरेँ अब चार सय पन्ध्रतिर आज उठाउने कस्तो छ भन्नुभएको छ अब आज उठाउनु एउटा रिक्स मर्दो चाहिँ देख्छु म अझै उठाउने हो भने चाहिँ अब आज हेरौँ है मार्केट कस्तो अवस्था दिन्छ म ला बस्छु अब मार्केट अनुसार चाहिँ हामीले आफूले आफूलाई चाहिँ सिचुएसन दिने तर टार्गेट धेर नराख्ने यदि ट्रेडर्स हुनुहुन्छ तपाईँ मलाई ट्रेडर्सै हो जस्तो लाग्यो अब अब हिजो अस्ति बेचेर चाहिँ फेरि अब तपाईँ फेरि अब फेरि छिर्ने चलखलमा हुनुहुन्छ भने चाहिँ अब चार सय साठीमा चार सय साठीमा लिएर चाहिँ तपाईँले चाहिँ चार सय साठीमा लिएर चार सय पन्ध्रतिर सेल गरेर चाहिँ तपाईँले चाहिँ अब अझै लिने भने सोचमा हुनुहुन्छ भने ठिकै छ अब तपाईँले चाहिँ कति चार सय पन्ध्रमा आउँला कि भन्ने चाहिँ सङ्केत देखिन्छ आज चाहिँ हल्का यदि रेड क्यान्डल फर्म भयो भने चाहिँ तपाईँको मजाले आउँछ है गुड मर्निङ भन्नु साँच्चै सो आग एघार आइएम बजेर भन्नुहोस् एघार बजिसक्यो नि मार्केट खोलेर यहाँ हामी यहाँ कारोबार गर्न थालिसक्यौँ अब तपाईँ अब खुलेर भन्नुहुन्छ <laughs> आयो आ, मार्केट ग्रिन भर्सक मेरो हातमा थियो भने मसँग थियो भने अब हाम्रो अलिकति धेरै ठुलै मात्रामा मात्रा थियौँ त म मार्केट बढाइ बढाउनलाई धेरै ठुलो मद्दत चाहिँ गर्थेँ तर रियालिटी चाहिँ भन्नुपर्ने हुन्छ मैले रियालिटी भन्दाखेरि चाहिँ डर डर देखाइन्छ नि त नत्र अहिले तपाईँहरूलाई चाहिँ किन किन भने तपाईँहरूले पनि अब कसैलाई किन भन्नुहुन्थ्यो होला मैले किन भन्यो भने तपाईँलाई तर अहिले आफ्नो मान्छेहरू चाहिँ भर्सक नडुबुन्न जस्तो चाहिँ लाग्छ मलाई जुन अब मेरो हाम्रो कुराहरू चाहिँ सुनिराख्ने कुराहरू चाहिँ कति साथीहरू चाहिँ भर्सक चाहिँ त्यसरी चाहिँ डुबी हाल्नु चाहिँ मलाई देख्दैन त्यही भएर हामीले चाहिँ अब सेक्टर यो सेक्टरतिर किन्ने भनेर चाहिँ हामी आँखा पल्टाउने अथवा यो सेक्टरतिर किन्ने हामी यो सेक्टरतिरै बेचिदिने होस् हामी धेरै प्रफिट खाँदै खाँदिनौँ तर त्यस्तो अलिकति राम्रो सेक्टरहरू चाहिँ लिने है डबल हुने सेक्टर चाहिँ लगभग हाइड्रो यदि हाइड्रो सेक्टर लिने साथीहरूले चाहिँ म चाहिँ अब हाइड्रो सेक्टरको के गर्छु भने सिधै हो तपाईँले तपाईँहरूलाई पनि म लाइभ देखाउँछु अथवा किनेको बेचेको म देखाउँदिनँ खासै देखाइरहेको हुँदिनँ कि किन्दाखेरि म यतापट्टि आफ्नै यता ट्याबबाट काम गरिरहेको हुन्छु होइन मैले किनेको सेयरहरू भर्स म यहाँ लाइभमा चाहिँ देखाउन अलिकति गाह्रै हुन्छ त्यही पनि अब त पहिले काहीँ चाहिँ म देखाइदिन्छु तर रियालिटी कुरा के गर्ने भने चाहिँ म चाहिँ अब मैले चाहिँ अब यो सेक्टरतिर पर्खेँ भने यो सेक्टरतिर किनेँ भने यदि यो सेक्टरमा आज ग्रिन क्यान्डल फर्म भएछ भने यदि सुन्नु है आज चाहिँ रेड क्यान्डल फर्म हुन्छ या ग्रिन क्यान्डल फर्म हुन्छ को कस्तो भोल्युममा बन्छ त्यो ढुक्ने हामी सिम्पली ओहो आज लु आज रेड आज मार्केट अफ जाला जस्तो गरौँ कति बजीसम्म जान्छ साढे एघारदेखि तपाईँको बाह्र बजीसम्म चाहिँ कुन क्यान्डल फर्म भइरहेको छ सेलिङ प्रेसर आइरहेको छ कि छैन पर्खिने पर्खेको पर्खे गर्ने हामी यो रेखामा आइपुग्छ यो रेखामा पनि आइपुग्छ जस्तो चाहिँ लाग्दैन मलाई त्यो पनि यदि आएछ भने चा चाहिँ हामी यो सेक्टरतिर चाहिँ अब एन्ट्री मार्नको लागि चाहिँ रेडी हुनुपर्छ ओहो मार्केट चाहिँ फेरि मार फेरि फर्केला जस्तो गऱ्यो भने चाहिँ हामी एन्ट्री मारिदिइहाल्ने र तपाईँको दुई तिन दिनपछि चार पाँच दिन अब एक हप्तापछि चाहिँ हामी हप्ताको ट्रेड गर्नुपर्छ जस्तो लाग्छ यदि ट्रेडर्स हो भने चाहिँ अब हप्ताको हल्ला बोल भनेर चाहिँ एउटा अवसर चाहिँ देखिरहेको लाग्छ अब हप्ता हप्तामा चाहिँ हामीले जे सिगोस् हजार रुपियाँ पन्ध्र सय रुपियाँ लगभग खाना खोज्नुपर्छ अब पन्ध्र सय दुई हजारको चाहिँ अब कति किताब किन्नुहुन्छ त्यो अनुसारले चाहिँ है यदि थोरै किता किन्नु हुँदैछ भने थोरै सेक्टरको चाहिँ अब हामीले पनि त्यसरी चाहिँ प्रफिट बलि चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ अब धेरै होइन अब हामीले चाहिँ पाँच सय पाँच सय रुपियाँ भए पनि चिल्लर चिल्लर पैसा उठाएर भए पनि हामीले चाहिँ अरूको पैसा चा चाहिँ अब लु एब्जर्ब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ सो त्यही भएर चाहिँ राम्रो कम्पनीमा चाहिँ हाइड्रो सेक्टरहरूको चाहिँ उठाएर चाहिँ गर्ने पो हो कि जस्तो चाहिँ लाग्छ अब मार्केट चाहिँ त्यो स्ट्रेटेजीले चाहिँ चल्ने हो अब हामी अरू सबले पच्चिस हेर्दैछ भने हामी पच्चिस सय नहेर्ने अब म मजा मलाई चाहिँ त्यो फिल भइरहेको सबैले पच्चिस सय पच्चिस सय हेरिरहेका हुन्छन् होइन सबै सबैले पच्चिस सय हेर्दैछ भने हामी पच्चिस सय भन्दा अलिक तल हेरिदिनुपर्छ जस्तै कुनै कम्पनी कुनै दुश्मनले चाहिँ आक्रमण गर्न खोज्दैछ भने सबैले थाहा छ कि त्यसले चाहिँ आज आज हामीले आक्रमण गर्छ तर हामीले चाहिँ त्यसको भोलिपल्ट भोलिपल्ट होइन त्यसको अघिल्लो दिनै आक्रमण गर्नुपर्छ जस्तो लाग्छ त्यसको एक दिन अगाडि चाहिँ आक्रमण गर्नुपर्छ जस्तो ला लाग्छ त्यो भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ त्यही भनिरहेको छु दिदी नेप्सेमा तपाईँ एन्ट्री मार्ने हो भने चाहिँ पर्खिनुपर्छ त्यो अन्धाधुन के हो के हो कसले अब राम्रो भनिदियो भन्दा मैले पनि अब यो कम्पनी राम्रो भन्दै भने त्यो कम्पनी नकिन्ने कि त्यो कम्पनी हेर्ने ओ कता किन राम्रो भन्नु त के रिजन रहेछ यसमा राम्रो भन्नुको रिजन चाहिँ के रहेछ त त्यो हेरेर चाहिँ एन्ट्री मार्नु होला नत्र पैसा चाहिँ तपाईँको उस्किन चाहिँ मैले भनिसकेँ यो टेक्निक चाहिँ तपाईँले अट्ठाइस सय अठाइस सय उन्तिस सय तिन तिन हजार बत्तिस सयमा चाहिँ लिने साथीहरूले चाहिँ यो टेक्निक अप्नाउनु भएन भने त तपाईँ त प्रफिटमा त ने यो सेयर मार्केटमा चाहिँ त्यसरी चाहिँ प्रफिट कमाउँछु भन्नु चाहिँ लु राम राम बरु काम गर्न जानुहोस् बरु त्यो पैसा झिकेर मैले भनिसकेको छु मार्केट अहिले पुरै डर अवस्थामा चाहिँ छ मार्केटलाई हेर्ने भने जताबाट पनि थिचिरहेको अवस्था चाहिँ छ म भर्षक रातिहरू आउँथेँ राति चाहिँ आउँथेँ अनि हाम्रो एउटा टेक्निकल एउटा क्लास पनि थियो मैले भिडियो बनाइदिएको थिएँ त्यो भिडियो अब मेकिङ गर्नुपर्ने हुन्छ त्यो भिडियो चाहिँ भर्सक म जिमेलबाट चाहिँ पठाइदिन्छु जिमेलबाट चाहिँ पठाइदिनुहुन्छु त्यो आज चाहिँ मैले पठाउने अलिक आज चाहिँ आज भरे भरेबेलकातिर चाहिँ सबैजना साथीहरूलाई चाहिँ भर्सक मैले चाहिँ एउटा जुम मिटिङै गरेर चाहिँ जुम जुममा चाहिँ यसो सिकाउनु पर्यो आज टेक्निकल एनालाइसिसको एउटा बेसिक कोर्स चाहिँ हल्का सिकाउने कोसिस चाहिँ गरिरहेको गो, गर्ने सोचमा चाहिँ छु त्यही भएर चाहिँ आज मैले भिडियो चाहिँ भर्सक पठाइदिएको छैन दुई तिन दिन दिन बिराएर र सबैलाई चाहिँ टेस्ट नलिउ भएन जो जो चाहिँ हुनुहुन्छ सबलाई टेस्ट चाहिँ लिनुपर्छ सिकाएको कुरा कति सिकेँ अब अहिले त मैले खासै सिकाएको छुइनँ तर एउटा यो ड्र लाइनहरू चाहिँ सिकाउनु पर्ने छ एकदमै कति साथीहरूलाई चाहिँ यो ड्र लाइनहरू चाहिँ आउँदै आउँदैन क्या यो अरू आरएसआईहरू आरएसआई एमसिडी हेरेर मात्रै टेट त्यहाँ हुन्छ त त्यही होइन त्यो मान्छेहरूले चाहिँ त्यही गरिरहनु भएको छ प्रायः साथीहरूले चाहिँ आरएसआई एमएसिडी सुपर ट्रेन्ड बोलिन्जर ब्यान्ड यिनीहरू हेरेर चाहिँ कारोबार गर्नु गर्ने होइन नि त रियालिटी चाहिँ त्यसले त हल्का सङ्केत चाहिँ अब त्यो प्रायः यदि यहाँ न त जुनै पनि भने त तपाईँको चाहिँ जुनै जुनैको हेर्नुहोस् यहाँ हेर्नु है यहाँ रेड रेड क्यान्डल फर्म भइरहेछ भने अब त्यही भन्छ अब अब जुन जसले पनि अब रेड क्यान्डल फर्म भइरहेछ त्यो त हामी त्यतिकै भनिदिइहाल्छौँ त त्यतिकै त्यतिकै त्यति तँ त आँखा चिम्लेर भनिरहेछ तो, तो तो एरुन। एरुन के भन भने त यहाँ हेर्नु अब यो आरएसआईले अब हामीले भनेर हुन्छ अब मार्केट डाउन छ अब कतिसम्म चाहिँ जान्छ त्यो हेर्नु पऱ्यो नि त कतिसम्म चाहिँ तल जाला कि भनेर त्यो सङ्केत चाहिँ गर्नुपर्छ ए यहाँ हेर्नु रेड क्यान्डल फर्म हुने बित्तिकै यहाँ रातो भयो भने जुनै पनि क्यान्डलले चाहिँ तल जान्छ भनेर भनिहाल्छ अब त्यो त्यो हेर् टेक्निकल हेर्नै पर्दैन क्या हामीहरूलाई त्यो टेक्निकल हेर्नुपर्छ अब यो अनुसार किन्ने हो त हो मान्छेहरू नयाँ लगानीकर्ताहरू चाहिँ आरएसआई एमएससिडी सिक्न सिक्छन् होइन अब मैले पनि भिडियो बनाइरहेको हुन्छु त्यो जस्तै मेरै युट्युबबाट हेर्नुभयो अरे आरएसआई कसरी के त्यो अनुसार चाहिँ होइन वास्तवमा रियालिटी कुरा अर्कै हुन्छ मैले भन्नु मैले भनेको कुरा अर्कै हुन्छ टेक्निकल एनालाइसिसको अर्कै हुन्छ त्यो चाहिँ हेर्नुपर्छ मेन्ली फोकस चाहिँ अब आरएसआई एमएसिडी बोलेन्जर ब्यान्ड हेर्न आउँछ अरू त आउँ आउँ भर्छ त्यस्तो आउँछ र त्यही अनुसारले मात्रै खरिद बिक्री गर्नुभएको रहेछ क्या धेरै साथीहरू चाहिँ मसँग जुन जुन सिक्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सिम्पली कोर्सहरू टेक्निकल कोर्स माध्येमा त्यही यिनीहरू कोर्स हेरेर चाहिँ किन्नु हुँदो रहेछ अनि लुजा त अब गाह्रो हो नि त जस्तै यहाँ घटिरहेको छ यहाँ घटिरहेको छ चा भने चाहिँ अब ओहो अब यसले त ठिकै भनेको छ त होइन त यहाँ यहाँ घटेको छ घटेकोलाई पनि किन्ने भनिरहेको छ तर यहाँ किन्ने साथीहरू पनि टेक्निकलको त फिल भयो नि त हेर्नु त यत्रो घट नि त हो यस्तोबाट चाहिँ कसरी बस्ने के बस्ने निन्जा टेक्निकहरू चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो हुन्छ सो निशान ब्रोदर्सलाई चाहिँ जिबिएल भनेर चाहिँ वान भन्नुभएको छ सो जिबिएलको त मैले अब कान्छ अब मैले भनिराखेको कुरा हो जिबिएलको अब के गर्नु गर्नु अब अहिले म पनि दोधारमा छु मैले पनि यो गर भनेर भन्ने अवस्थामा चाहिँ छैन तिमी आफैले बुझ होइन मैले म त भर्छ सेलै भनेर मैले बारम्बार बारम्बार भनिरहेको अवस्था छ सेलै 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 भनेर चाहिँ भरिरहेको छु यो सेक्टरमा चाहिँ मैले यो यति तल आउँदाखेरि चाहिँ एकचोटि बाइङ प्रेसर चाहिँ टन्ने थियो अनि हल्का होल्ड भनेको थिएँ अब त्यो अनुसार चाहिँ गर्ने तर अहिले चाहिँ हल्का पर्ख्यौँ अलिकति पर्ख अब भन्छु अब आज मार्केटले कुन स्ट्रेटेजी अप्नाउँछ होइन त्यो अनुसारले चाहिँ गर नत्र यो सेलै भने चाहिँ कति साथीहरूले चाहिँ सेल भन्दाखेरि चाहिँ तपाईँलाई दुई तिन दिन पनि भयो कति भने एक दुई तिन चार एक हप्ता पनि भएको छैन सेल कसरी भनेर चाहिँ भनेको अवस्था चाहिँ देखि मेरो साथीहरूले त नडाडी भन्ने हो भने त यो यो सेक्टरतिरै बेच्नु होला चार सय बिसतिर त मैले आँखा चिम्लिएर भनेको थिएँ कि यो कम्पनी चार सय बिसतिर त चार सय तिसतिर भ्याउनु भएन तर चार सय बिसतिर त बेचेका छन् धेरै साथीहरूले जो जसले मलाई धेरै कुराहरूले चाहिँ गर्नु चार सय बिसतिर बेचेको मानिन्छ तिन साथीहरूले त अब यो यति तल आउँदाखेरि उठायो भने त कति प्रफिट भयो नि त हो त्यही भएर चाहिँ लाइफ छुटाउनु चाहिँ गाह्रो हुन्छ चा जिबिएलको निशान सर जिबिएल त्यति राम्रो चाहिँ देखिन्न त्यति राम्रो चाहिँ त्यसले प्रगति गर्छ जस्तो लाग्दैन जिबिएलले चाहिँ जिबिएलले प्रगति गर्न चाहिँ धेरै टाइम लाग्छ सर त्यही भएर यो कम्पनी चाहिँ भर्सक्ट अहिले चाहिँ अब त्यही हो फ्याट्टाफुट्टा अब अरू नबुझेका साथीहरूले उठाउनु ठिकै कुरा हो अब पछि कस्तो स्ट्राइ चाहिँ तर कम्पनी चाहिँ खासै राम्रो चाहिँ छैन अब यस्तोलाई चाहिँ इन्भेस्ट इन्भेस्ट गर्नु र यस्तो कम्पनीमा चाहिँ तपाईँको तपाईँले चाहिँ राख्नु भनेको चाहिँ ठिकै त्यो चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ चा मलाई चाहिँ किनकि अब मलाई पनि परेको हो मलाई परेको भन्दाखेरि मेरो फ्यामिली मेम्बर्सलाई परेको चाहिँ छ मैले पनि त्यही भएर चाहिँ भनिराखेको चाहिँ अवस्था छ मैले पनि बेचेको छैन वास्तवमा रियालिटी कुरा गर्ने भने मैले पनि बेचेको छैन उसको चाहिँ अब सिवा फर्म फर्ममा अलिकति मिस्टेक भएको रहेछ त्यो कारणले मेरो पनि मिस्टेक भइरहेछ अब मलाई चाहिँ टाइमै छैन क्या अब यो कहाँ यो जहाँ अब दस किताब बेच्नको लागि अब म फेरि अब अहिले म बिजी हुन्छु अब दस यहाँ मेरो अब मैले यहाँ काम छोड्यो भने मेरो लगभग पनि हुन्छ नि अब एकदमै काम छोड्यो भने मलाई त्योभन्दा पनि धेरै लस हुन्छ क्या टाइमको अहिले भ्यालु भइरहेको छ मेरोमा अनि त्यही भएर मैले चाहिँ अब लस होस् मलाई वास्तै छैन भनेर चाहिँ मैले चाहिँ यो बेचेको छुइनँ नत्र मैले यो यो अलरेडी मैले चार सय बिसतिर मैले आँखा चिम्लेर बेचिसकेको हुन्थ्यो यो चाहिँ होइन तँ कतिले अप्नाउनु भयो के गर्नु भयो भएन तर रियालिटी कुरा भन्ने भने सत्य कुरा भन्यो भने चाहिँ मैले पनि बेचेको चाहिँ छैन तपाईँहरू अहिले हेर्नुहुन्छ भने पनि म अहिलेबाटै देखाइदिन्छु मैले बेचेको छैन यो कम्पनी बेच्न खोजेको तर मिलेको छैन भनौँ न सिम्पली बेच्न खोजेको मलाई थाहा छ अब यो छोडेर अब एक दुई अब कति चाहिँ घाटा हुन्छ र त्यो घाट त्यो पैसा त म कमाइहाल्छु भन्ने त्यो तेरो टाइम वेस्ट भएन कुन दिन चाहिँ अब भ्याएको बेलामा फेरि भएको बेलामा र एमबिएल र सिद्धार्थ बाई गर्दा कस्तो होला अहिले इसन सर एकदमै राम्रो इन्भेस्टमेन्ट सेक्टरतिर ध्यान दिने हो होइन भन्ने चाहिँ छ सो so, तपाईँलाई चाहिँ सिद्धार्थ सिद्धार्थ एनएमबी सिद्धार्थ र एनएमबी चाहिँ मलाई मनपर्ने कम्पनी हो जिबिआइएमईको जिबिआइएमईले चाहिँ केही गर्ला कि जस्तो चाहिँ लाग्छ होइन अब अब एनएमबीको त हेर्ने मलाई चाहिँ जिबिआइएमईको हेर्ने भने पनि म तपाईँलाई चाहिँ अझै घट्ला र उठाउँला भन्ने एउटा सङ्केत चाहिँ गर्नु होला वर्ष ग्लोबल आइएमईले चाहिँ मलाई के भन्छ भने ग्लोबल आइएमईले चाहिँ हेर्ने भने चाहिँ जित्छ कि जस्तो चाहिँ लाग्छ चा। पछि एकदम राम्रोमा आउँछ कि भन्ने चाहिँ देखिन्छ चा। अहिले त आउन त नआउँदैन अहिले त वानमै आउँछ त तपाईँको मेन हेर्ने टप वानमै छ अहिले तपाईँको क्वार्टर रिपोर्ट हेर्ने भने ब्याङ्कहरू कमर्सियल ब्याङ्कमा सबैभन्दा खतरा कुन ब्याङ्क हो भने अहिले त ग्लोबलाइजमी नि हो तपाईँलाई विश्वास लाग्दैन होला धेरै साथी ग्लोबल ग्लोबलाइमी अहिलेको सबभन्दा नेपालमा अहिले टप ब्याङ्क भनेको खत्रा ब्याङ्क अथवा अहिलेसम्म राम्रो ग्लोबल ग्लोबलाइमी हो आ, अब फ्युचरमा राम्रो गर्छ कि जस्तो लाग्छ चाहिँ अनि एनएमबीको हेर्ने भने ठिकै छ अब कुन कस्तो तुनको तुन स्ट्राटेजीले लिनुहुन्छ तर ती कम्पनीहरू लिनुभयो भने चाहिँ अलिक हुन्छ तर अरू अरू कम्पनीहरू छन् नि यी बाहेक अरू कम्पनीहरू मैले भने मैले लिने भनेको कमर्सियलमा एनएमबी लिन्छु नत्र लिदिनँ होइन एनएमबी जिबिआइएमई अब नबिलहरूलाई छुट्याउने भएन अब एनआइसिसीलाई यिनी कम्पनीहरू चारवटा कम्पनी मात्रैमा एउटा रोद्थेँ होला म धेरै रोज्दिनँ चारवटा एउटा र अरू सेक्टरका ब्याङ्क छ नि जुन झिना मसिना ब्याङ्कहरू जुन अरू ब्याङ्कहरू सेक्टरका ब्याङ्कहरू छन् यी यी ब्याङ्कहरू चाहिँ भर्सक्यो म चाहिँ बाई बाई टाटा गरिदिन्थेँ अरू त्यति यत्रो यत्रो सानोमा इन्भेस्ट गरेर कहिले कमाउनु हो तपाईँको दस वर्षमा पनि राम्रो प्रफिट दिँदैन सो त्यही भन्न सकेको चाहिँ युएलई कस्तो छ लङ टर्मको लागि भनेर चाहिँ धेरै साथीले चाहिँ युएलआई युएलआई भनेर चाहिँ मलाई अघि युएलआई आरएलआई कस्तो भन्नाले यिनीहरूले त अब प्रफिट चाहिँ दिलाकै छन् होइन अब यो स्ट्राटी हेर्ने अब मार्केट घटेको छ वर्ष अझै मार्केट डाउन भएको चाहिँ उठाउनु होला ठिकै छ नराम्रो चाहिँ छैन ठिकै छ ठिकै छ नयाँ पनि हो अब तपाईँलाई चाहिँ उयोलाई यसो अलिक विचार गरेर चाहिँ लिँदा चाहिँ भयो जस्तो लाग्छ मलाई चाहिँ यदि मन भयो चाहिँ यदि तपाईँलाई चाहिँ मन भयो यता लिने भयो भने सो राजु सरलाई चाहिँ गुड मर्निङ भन्न चाहेँ मैले होइन जिबिबिएलको बोनस ट्याक्स तिर्नुपर्छ कि नै भन्नुभएको छ वे जिबिबिएलको वेबसाइटमा गएर चाहिँ हेर्नु होला होइन एकचोटि वेबसाइटमा जानु त त्यहाँ अब आफ अलरेडी भनिरहेको हुन्छ मैले चाहिँ अब मसँग छैन होइन कस्तो हुन्छ भने कहिलेकाहीँ तिर्नु पर्दैन कहिले काहीँ तिर्नु चाहिँ पर्छ कस्तो कस्तो अवस्थामा तिर्नु पर्दैन र कस्तो अवस्थामा तिर्नुपर्छ भन्दाखेरि तपाईँको कस्तो हुन्छ भने विनोद सर कहिलेकाहीँ चाहिँ बोनस यस्तो हुन्छ क्या कहिलेकाहीँ बोनस दिन्छ होइन सेयर बोनस दिन्छ कहिलेकाहीँ अनि त्यसमा पैसा पनि दिन्छ नि त होइन क्यास क्यास बोनस पनि दिन्छ नि त होइन कहिलेकाहीँ चाहिँ ती कम्पनीहरूले चाहिँ क्यास क्यासबाटै काटेर चाहिँ तपाईँको क्यासबाटै काटेर मिलाउँछन् होइन कतिको अनि त्यही भएर ओहो मैले त बोनस तिर्नु परेन भनेर चाहिँ कति सानो साथीहरूले चाहिँ त्यो भनेका हुन्छन् तर त्यहाँ कुरा चाहिँ अर्कै हुन्छ किनकि हाम्रो क्यासबाटै तपाईँको काटेको हुन्छन् तर बोनस तिर्नुपर्छ भने त अवश्य न्युजहरू अथवा तपाईँले चाहिँ त्यो होमसाइटमा जानुपर्छ तपाईँले चाहिँ त्यहाँ एकाउन्ट नम्बरहरू दिइसकेको हुन्छ क्या तपाईँको यो यसमा यसमा हाल्नुपर्छ स्क्रिन सट चाहिँ यो जिमेलमा पठाइदिनुपर्छ यसरी तिर्नुपर्छ है भनेर चाहिँ भनिदिइसकेको हुन्छ त्यही भएर चाहिँ त्यहाँ गएर हेर्नु होला त्यो मैले मसँग चाहिँ यो कम्पनी छैन अनि त्यही भएर चाहिँ मैले म आफूसँग नभएको कम्पनी म एनालाइसिस त्यति साह्रो गर्दिनँ यदि पुरै घटेको छ भने चाहिँ कुनै कम्पनी चाहिँ पुरै मजाले नमजाले घट्यो भने चाहिँ त्यो कम्पनी किन घटेको के भएछ घटेको भनेर चाहिँ म हेर्न चाहिँ हेर्छु जस्तै मैले चाहिँ जहिले पनि हेर्दाखेरि चाहिँ टप लुजर्स कम्पनी चाहिँ एकचोटि म ध्यान दिन्छु दिन्छु टप लुजर्स र टप गेनर कम्पनी चाहिँ म चाहिँ तिनीहरू कम्पनी चाहिँ एनालाइसिस गर्छु र रिपोर्ट चाहिँ बनाइरहेको हुन्छु आज किन त यो टप लो जस यत्रो गयो यत्रो घट्यो किन त्यसको बारेमा यसरी चाहिँ तपाईँले पनि बिस्तारै बिस्तारै चाहिँ सिक्नको लागि चाहिँ एनालाइसिस गर्ने पर्छ त्यही भएर चाहिँ तपाईँलाई हुन्छ सो गल्फ पाँच सय पचासमा किनेको एभरेज गर्ने खोली फ्याल्ने भन्नुभएको छ पाँच सय पचासमा लिनुभएछ सर जिएफएल चाहिँ अब होइन जियोएफएल चाहिँ कतिमा भन्नुभयो अहिले राम्रै छ है गल्फले पनि अब फाइनेन्स सेक्टरमा अब नराम्रो चाहिँ भन्नु भने तलकै मचाउँछ पाँच टप फाइभमा चाहिँ लगभग यो गल्फ पर्छ अहिले हेर्ने हो भने त्यो डाउन ट्रेन्डमा छ मैले भन्नै पर्दैन अहिले मार्केटहरू झर्छ सबै त सबै तपाईँले फिल हुन्छ होला मेरो मार्केटमा चाहिँ घटेको होला अब आइपिओहरू बाइक बाइक है सबैमा एउटै एप्लाई कन्डिसन हुँदैन तर अहिले एभरेजमा हेऱ्यो भने सबैको मार्केट घटेको छ अब तपाईँलाई पो तपाईँको कम्पनी यो कम्पनी हेरिराख्नु भएको थियो यो कम्पनी त्यही भएर घटेको जस्तो लाग्छ रियालिटीमा त अब सबै घटेको हो तँ त थाहा था छ था। मैले भनिराख्नु पर्दैन किन घट हो त्यो पनि भनिराख्नु पर्दैन हो सर अब तपाईँले अब मैले त पाँच सय पचासमा लिएको बफ यत्रो घटो मैले त अब निस्किनु पर्ने थियो अब निस्किन सकिनँ मैले अब के गर्ने होला कसो गर्ने होला अब अझै तल घटो भने म निस्क्यौँ कि क्या हो भने कता कता डर छ भने चाहिँ तपाईँलाई यदि होइन कति किताब किन्नुभयो त्यो तपाईँसँग छ तपाईँले खुलाउनु भएन मसँग यति किताब थियो भने यो स्ट्रेटेजी अप्नाउन सकिन्छ भन्न चाहिँ सकिन्थ्यो रिक्समा अब यति मार्केटले यत्रो भइसक्यो यत्रो घाटा गइसक्यो अब यो मैले चाहिँ अब रिकभरी कहिले होला होइन मार्केटले चाहिँ कहिले पाँच सय पचास सय आउला अब माथि अब चाहिँ माथि जान्छ भनेर चाहिँ किन्नुभएको जस्तो लाग्छ मलाई अब पाँच सय पचास आ... नट ब्याड भन्दा त्यत्रो नराम्रो चाहिँ म जस्तो चाहिँ लाग्दैन सर अब अब यदि तपाईँलाई चाहिँ यदि त्यस्तो फेले हुन्छ भने अब यसको बारेमा चाहिँ आजभन्दा अब अब आगामी दिनहरूमा चाहिँ मलाई सोध्नु होला तर भर्ष होल्डै गर्नु न अहिले त्यति साह्रो डराउनु चाहिँ पर्छ जस्तो चाहिँ लाग्दैन अहिले होल्डै गर्नु भन्छु म चाहिँ तपाईँलाई चाहिँ एकेजेसिएल अलि राम्रो राम्रो छ है एकेजेसिएलको अलि मैले राम्रै लागिरहेछ अब मलाई एकेजेसिएल पनि मन परिरहेको कम्पनी हो सो लिँदा भयो जस्तो लाग्छ मलाई एचडिएलको के होला भन्नुभन्दा चाहिँ एचडिएल कम्पनी चाहिँ मलाई लङ टर्मको लागि कता कता डर लाग्छ तर त्यो हेर्दै गर्नु होला इन्भेस्ट गर्नु होला लङ टर्मको लागि राम्रै छ एचडिएल चाहिँ एउटा एकदमै हुन्छ नि नेपालको एउटा स्ट्रङ भन्दा नै फरक पर्दैन एकदम राम्रो छ ब्रान्ड एउटा मजाको ब्रान्डहरू चाहिँ छ मान्छेले रुचाएकै ब्रान्ड हो वास्तवमा एचडिएल त्यो अनुसार चाहिँ हेर्नुपर्ने हुन्छ अब कस्तो मान्छेहरूले चाहिँ अब अब हामीले चाहिँ अब एचडिएलमा इन्भेस्ट गर्नको लागि चाहिँ अब भर्सक अब हुन्छ नि मान्छेहरू जो जो चाहिँ अब दारु लागो लागु प भने चाहिँ जो जो चाहिँ मादक पर्दा रक्सीहरू खानुहुन्छ त्यस्तो साथीहरूलाई चाहिँ एउटा रिपोर्ट निकाल्नु चाहिँ पर्छ होला जस्तो लाग्छ कुन कम्पनीको मन पराउनु हुन्छ अनि त्यही कम्पनीमा हाल्ने हो कि जसरी शिवमको हेर्ने भने भर्षक शिवमै युज गरिरहेको हुन्छ क्या धेरै धेरैमा शिवम शिवम सिमेन्टको चाहिँ प्राय युज गरिरहेको चाहिँ देखिन्छ त्यही चाहिँ सिवमको डिमान्ड चाहिँ बढेको छ डिमान्ड बढ्यो भने यता तपाईँको हाम्रो सेयरको मूल्य पनि हल्का केही त्यसले असर चाहिँ पार्छ एकदमै राम्रो प्रफिट कमायो भने चाहिँ त्यही भएर चाहिँ अब के गर्ने भने शिवम किन्ने हो अनि कुन सिमेन्ट चला भन्दा सिवम सिमेन्ट चलाउनु है शिवम सिमेन्ट <laughs> यसपछि केपिएल अनि एभरेज गर्दा होला सर भनेर चाहिँ अभिनव ब्रदर्स के भन्छु भने तिमीलाई ठिकै छ नराम्रो छैन है तिमीले चाहिँ अब के गर्न सक्छौ भने अहिले एभरेजिङ गर्न चाहिँ अहिले अलिकति ध्यान चाहिँ दिऊ अरू भएको भए चाहिँ म अरूतिर चाहिँ एभरेजिङ नगर भन्छु यो सेक्टरतिर ठिकै छ एभरेजिङ गर्दा ठिकै छ एनएफएस एनएफएस लिँदा हुन्छ भन्नुभयो एनएफएस अब मार्केट पुरै घटेको छ एनएफएसको हामीलाई थाहा छ हिजो हिजो मात्रै यसको एभरेज भयो तपाईँको हेर्ने भने एनएफएस अझै तल आउँला कि भन्ने सङ्के चाहिँ देखिन्छ एनएफएस यो यो अहिलेको प्राइसभन्दा थोरै तल आउँछ कि जस्तो छ अलिक हतार नगर्नु न एनएफएसको होइन एक महिनाको लागि एनएफएस अब फाइनेन्स सेक्टर है मन परेर म चाहिँ अब त तिम्रो हो यदि मसँग राय लिने भयो मसँग अब मैले भनेकै यदि भन्यो भने चाहिँ म चाहिँ यो एनएफएसतिर चाहिँ म हेर्दिनँ थिएँ र यो अहिले मान्छेहरूले हेर्नुको कारण तिमीलाई थाहा छ किन एनएफएसतिर झुम झुमिए भन्दाखेरि राइट सेयरको लागि झुमिएका हो नि त वास्तवमा हेर्ने भने त मान्छेहरूले त राइट सेयर खान पाउँछु भनेर यो यहाँदेखि अब है एक महिनादेखि मान्छेहरू उह उहु घटला घटला फेरि बढ्ला यो सेक्टरतिर उठाए कति साथीले यो सेक्टरमा अब राइट सेयरकै लागि होइन राइट सेयर एप्लाई गर्छु र केही कतम अलिकति केही हुन्छ कि भन्ने आशले चाहिँ मान्छेहरूले चाहिँ भइरहेको अवस्था थियो यहाँदेखि फेरि मान्छेको एउटा बढिरहेको अवस्था दिन्छ तर अझै तल आउने सम्भावना देखिन्छ यदि लिने हो भने चाहिँ तर म भए चाहिँ म चाहिँ एनएफएसतिर अहिले ध्यान हिजो अस्ति अब राइट सेयर खाना पाउँछु भन्दा त ध्यान दिन जस्तै तिमीलाई अब मन परेकै थियो भने त तिमीलाई अब किन्नै पर्ने थियो भने त तिमीले गलत गरेछौ नि त कान्छ यदि तिमीलाई यो एनएफएस मन परेको थियो भने त ठ्याक्क त्यसकै यो दिनतिर लिँदा भइहाल्थ्यो तिमीले अलिकति दिन नै अगाडि हेरेको भए चाहिँ तिमीले राइट सियर पनि भर्न पाउँथ्यौ आनन्दले अनि त्यसपछि अहिले त मार्केट हल्का घट्छ अहिले नल्याउ भन्छु म चाहिँ म चाहिँ यस राजीव सर आज चाहिँ हो त्यो त्यो चाहिँ छ एकदम ब्रेक भयो भने चाहिँ नराम्रो तरिकाले फसिन्छ हामी नराम्रो तरिकाले त्यो पनि हेर्नुपर्छ हामी भर्ष म पनि आफू पनि एउटा अलर्ट गर्छु र तपाईँहरूलाई पनि एउटा अलर्ट गर्न कोसिसै गर्छु आज के गर्ने भनेर चाहिँ म मा मार्केट अब खोलेपछि अब के गर्ने भनेर चाहिँ त्यही अनुसार चाहिँ म भन्नेवाला छु अथवा भन्छु जस्तो चाहिँ लाग्छ तपाईँहरूलाई चाहिँ होइन के गर्ने कसो गर्ने त म केही न केही चाहिँ हेल्प गर्छु होला यदि तपाईँको एउटा डिसिजन भन्दा पनि धेरै डि गर्ने हो भने त धेरै डिसिजन चाहिँ लिनुपर्छ हामीले तर के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म केही न केही चाहिँ सहयोग गर्न मन लागिरहेको र सहयोग गर्छु अब मेरै कुरा मान्नैपर्छ भन्ने नट नेसेसरी अब मान्नैपर्छ भन्ने चाहिँ छैन है अलिकति विचार पुऱ्याएर चाहिँ आज चाहिँ हेर्नु चाहिँ पर्छ सो हेर्ने भने चाहिँ एनालाइसी तेह्र सय के भन्नुहुन्छ तेह्र सय पचासमा बाई हो के गर्दा होला सर भन्नुहुन्छ एनालाइसी त रियालिटी भन्दाखेरि हामीले एनालाइसीबाट कस्तो मजाले प्रफिट खाएको थियौँ तपाईँको हेर्ने हो भने पुरै घाटाकै बेलामा है हामीले घाटाकै बेलामा चाहिँ नेपाल लाइफ इन्सुरेन्सबाट चाहिँ मजाको प्रफिट चाहिँ आनेको थियौँ यो सेक्टरमा यो सेक्टरमा किन्दैको थियौँ कि हामीले लगभग हामी धेरैजना साथीहरू थियौँ ल उठाइदिउँ उठाइदिउँ भनेर हामीले यो सेक्टरतिर उठाएका थियौँ रिक्समा एउटा रिक्समै थियो है यो पनि है एउटा सपोर्ट एउटा सपोर्ट लाइन चाहिँ थियो जब यत्रो डाउन ट्रेन गएको छ अहिले त हेर्नु त घटेको त ने एनालाइसी त पुरै घटेको छ नराम्रो भन्न मिल्दैन है एकदमै राम्रो छ अब तपाईँलाई नेपाल लाइफ इन्सुरेन्स नाम सुन्नु नसु नसुनेको मान्छे इन्सुरेन्स सेक्टरमा नेपाल लाइफ इन्सुरेन्स नसुनेको धेरै कमै मात्रामा देखिन्छ सो हेर्नु चाहिँ तर अझै मार्केट घट्ला भन्ने छ तपाईँले अब कतिमा लिनुभएको थियो कि क्या हो कतिमा पो भन्नुभयो तेह्र सय पचासमा लिनुभएको थियो अमाउन्टमा तेह्र सय पचास भने त सर अब कहाँ गाह्रो छ नि सर तेह्र सय पचास गयो भने त हामी हाँसी हाँसी बेचिदिन्छौँ हामी त <laughs> ल ठिकै छ सर अब गल्ती भइहाल्यो अब गल्ती गरिहाल्नु भयो अब त्यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने अब एक्जिट गर्ने भने चाहिँ अब मार्केटले चाहिँ अब एघार सय एघार सय साठीतिर जान्छ एघार सय साठीतिर गयो भने चाहिँ एकछिन निस्केर चाहिँ अब अरू कम्पनीतिर हाल्ने हो अथवा यही कम्पनी चाहिँ फेरि घट्छ कि जस्तो चाहिँ लाग्छ त्यहाँ पुगेपछि त्यही अनुसारले चाहिँ हुन्छ है अहिले मैले भनिसकेँ मार्केटमा चाहिँ अहिले पुरै ठुल्ठुला लगानीकर्ताहरूले बेचेर चाहिँ घटिरहेको चाहिँ छ Uh, so, एक एक चा चा, चा, सो एकदमै हेरिन्छ एकदमै तल आएको चिज जस्तो लाग्छ मार्केट चाहिँ होइन अझै तल जान्छ जस्तो छ सो गल्फको प्राइस एभरेजिङ गर्नुपर्छ मैले त सात सय एकानब्बेमा बाई गरेको प्राइस एभरेजिङ गर्दै पाँच साठीमा आइसक्यो <laughs> पैसा हुनेले पैसा हुनेले एभरेजिङ गर्ने हो नि त सर है जिएचएल प्लिज फर एभरेज एभरेजिङमा भन्नुभएको छ जिएचएल जिएचएल जिएचिएल जिएचएल जिएचएलको कस्तो अवस्था छ सर जिएचएलको हेर्ने भने तपाईँको चाहिँ लु त यो जिएलको कस्तो छ अहिले त डाउन फ्रेसमै छ अब मैले अब डाउनै भन्न म भन्दै भन्दिनँ भन्न पनि मन लाग्दैन किनकि अहिले सबै मार्केट त्यही अवस्थामा छ तपाईँको मार्केट ठिकै छ त सर सा अब कतिमा लिनुभएको थियो अब तपाईँले लिइहाल्नुभयो अब भर्षक एभरेज हान्ने भए लिँदा भयो म चाहिँ भन्छु हाइड्रे सेक्टरको चाहिँ से डर चाहिँ हुन्छ तर ठ्याक्क ठ्याकी हेर्नु चाहिँ पर्छ है यसलाई छुटाउनु भयो भने चाहिँ फेरि तपाईँको मार्केट कस्तो हुन्छ भने सर यो यहाँ हेर्नु त कत्रो कत्रो स्विङ हालिराखेको हुन्छ एकै दिनमा यत्रो यत्रो हालिदिन्छ क्या यहाँ त यत्रो यत्रो र एकै दिनमा दुई तिन दिनमा माथि गइदिन्छ एक दुई तिन चार पाँच दिनमा लगभग पाँच दिनमा माथि गइदिइहाल्छ क्या हो अनि त्यस्तै तरिकाले चाहिँ झरिदिन्छ क्या त्यही भएर हाइड्रो सेक्टरको चाहिँ मजाको हुन्छ क्या तपाईँको पुरै माथि गइदिन्छ अन्त ढुक्नु चाहिँ पर्यो है मेरो मार्केट चाहिँ यो अति भएर कोहीदेखि नै एनालाइसिस गर्नु पऱ्यो जस्तै मैले भनेछु एनएसपी चाहिँ तिन सय पैँतिस तिन सय तिस गयो भने ओहो यो कम्पनी त त्यहाँ पुगेपछि फेरि झर्छ चान्से हुन्छ अथवा त्यहाँबाट माथि गयो भने चाहिँ बढ्छ अब म त्यही भएर यतिमा चाहिँ बेचिदिन्छु भनेर चाहिँ त्यो कुर्नु चाहिँ पर्छ नट भ्याड तपाईँ एभरेजिङ गर्ने भने चाहिँ हो सो राइट सेयरको विन सर माथि कस्तो कस्तो कुरा गर्नुभयो फेरि तल आएर यस्तो कुरा राइट सेयर अब तपाईँको अब सिम्पली भन्ने भन्यो भने तपाईँलाई बुझाउने हो भने चाहिँ एउटा राइट सियर चाहिँ अब तपाईँको चाहिँ कति साथीहरूले चाहिँ राइट सियर किन निकाल्छन् भन्दाखेरि राइट सियर चाहिँ तपाईँको धेरै धेरै नाम नाम ना, नाम फियो, फियो अब नाम अथवा अभावले अथवा कसैले चाहिँ आफ्नो अब नाम हुनाले अब सबैले सुनु न एउटा राइट सेयर आयो भने एउटा पब्लिकमा तपाईँको एउटा नाम अथवा ब्रान्ड एउटा हुन्छ हुन्छन् एडभर्टाइजको रूपमा गर्छन् कति साथीहरूले चाहिँ होइन जस्तै एफियो एफइयो आएर राइट सेयर चाहिँ र ऋणहरूको लागि चाहिँ गर्छन् राइट सेयर धेरै आएको चाहिँ राम्रो होइन अब कम्पनीमा पैसाको लागि चाहिँ उनीहरूले चाहिँ बेच्ने भएका हुन्छन् सो सिम्पली बुझ्नुहोस् आइपिओ जस्तै भर्न पाइन्छ एकचोटि तर कस्तो मान्छेले भर्न पाइन्छ भन्दाखेरि चाहिँ तपाईँसँग अलरेडी त्यो कम्पनी हुनु पऱ्यो जस्तै एनएफएसको राइट सेयर अपीको राइट सेयर हुँदाखेरि कस्तो मान्छेले भर्न पाइन्छ भन्दा राइट सेयर चाहिँ जो जो मान्छेले चाहिँ त्यो कम्पनीहरू चाहिँ किनेका हुन्छन् अलरेडी जुन जुनसँग चाहिँ त्यो मान्छेहरूले अब हामीले भर्न पाइँदैन राइट सेयर किनकि मसँग छैन नि त त्यो कम्पनीको हुनु पर्यो क्या राइट सेयर भर्नको लागि त्यो भएर चाहिँ उनीहरूले स्टु स्टुड निकालिदिइरहेको हुन्छ रेसियो निकालिदियो त्यही अनुसार चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ र हल्का केही मात्रामा चाहिँ अलिकति कम भनौँ न त्यति कम त हुँदैन थोरैको मात्रामा चाहिँ कम दिन्छ त्यही भएर राइट सियरमा मान्छेहरू हाबी हुन्छ तर राइट सियर जहिले आउनु धेरै आउनु तिन चारचोटि दुईचोटि आउनुसम्म म ठिक मान्छु राइट सियर एकचोटि आउनु ठिकै हुन्छ दुईचोटि आउनु ठिकै हुन्छ तिन चारचोटि राइट सियर अब आइरहेको छ भने चाहिँ म चाहिँ त्यस्तो कम्पनीहरू चाहिँ म चाहिँ लङ टर्मको लागि सोच्ने भने त्यस्तो कम्पनीहरू चाहिँ भर्सक्नु नलिकै ठिक जस्तो लाग्छ अप्पिको किन घटो अब मैले अहिले भर्खर अप्पिको पनि हल्का ल ठिकै छ <laughs> अप्पिको लिँदा हुन्छ भनेर चाहिँ कस्तो छ सिचुएसन के जस्तो छ अप्पिको हेर्ने भने पनि अप्पी हाइड्रो पावरको हेर्ने भने पनि घटिरहेको छ सर अब हल्का घट्नै दिनुहोस् अब हेर्नु त एक एकदिनै बढिदिन्छ हामी अब बेचौँ भन्ने भने गाह्रो पर्छ क्या नेपालको स्विच हिसाबले कि कि त त्यो कम्पनी हामीसँग अलरेडी हुनुपऱ्यो होइन त्यो अवस्थामा चाहिँ देखिन्छ चा, तर मार्केटमा यसो हेर्ने भने मार्केटले बुझ्ने भने चाहिँ मार्केट हल्का डाउन फेजमै छ अब अझै घट्ला कि अब अहिले बढ्छ भनेर चाहिँ कता कता अलिकति डर मर्दो चाहिँ छ मार्केट नबढ्ला कि फेरि अब तपाईँको एउटा हेरौँ आज कुन क्यान्डल फर्म भर्छ त्यसै अनुसारले चाहिँ थो अलिकति कति छ आफ्नो आफ्नो <us> आफ्नो बजेट अनुसार चाहिँ हामीले प्लान चाहिँ गर्नुपर्ने हुन्छ तर अहिले प्लान गर्दा चाहिँ धेरै सोच्नु चाहिँ पर्छ किनकि उकालो कतापि गइरहेको चाहिँ छैन अब कसले किन्ने भनौँ न त किन्ने मान्छे अब डराइरहेको अवस्था चाहिँ छ नि त मान्छेहरू किन्नको लागि मान्छे चाहिएन तपाईँ पनि मान्छे त हो म पनि मान्छे हो भने त हामी किन इन्भेस्ट गर्न किन्न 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 चाहिँ किन्न खोज्दैनौँ होइन किन्न किन डराइरहेछौँ किनकि हामीलाई थाहा छ त मार्केटमाथि जाँदै हो सबले त्यही सोचिरहेछ बुझ्नुहोस् अब तपाईँ आफैले जहिलेसम्म हामीले चाहिँ तब जबसम्म चाहिँ तपाईँ चाहिँ खुले एम म किन्छु भनेर चाहिँ यो कम्पनी चाहिँ यति दाम हाल्छु भनेर तपाईँ पनि आँट पुऱ्याउनुहुन्न कसैले आँट पुऱ्याइरहेको छैनन् त्यही बुझ्नु चाहिँ पर्छ असो के भन्नुभएको छ सरले एनजेपिएल एकेपिएल ब्रोदर्स मेरो त एकेपिएल चार सय उन्नाइसमा छ के गर्ने सेल गरिदिउँ कि होल्ड गरिदिउँ भन्नुभएको छ एकेपिएल एकपिएलको राम्रो छ यसपालि एकजेसिएलको चाहिँ राम्रो छ होला एकपिएलको भन्दा पनि एकैजेसिएलको चाहिँ ठिकै देखेँ मैले होइन अब एकेपिएलको हेर्ने भने चाहिँ एक एकेपिएलको एक एकजेसिएलको चाहिँ राम्रो भएको कुन थियो फेरि म कन्फ्युज भएँ अब एकेजेसिएल सायद एकैजेसिएल ल ठिकै छ जुनै पनि हाइड्रो सेक्टरको तिमीले अब कतिमा लियो भने चाहिँ तिन सय अन्डामा कतिमा लिएको छ एके जे एकेपिएल हेर्ने भने चाहिँ यो यो एकेपिएल हेर्ने भने चाहिँ तिमीले कतिमा लिए कतिमा भनेको छौ भने चार सय उन्नाइसमा लिएको एकेपिएल भनेपछि चार सय उन्नाइस भनेपछि त लगभग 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 चार सय उन्नाइस भनेको यो सेक्टरतिर उठाएको छौ तिमीले होइन चार सय उन्नाइस भनेको त तलै उठाएको छौ त लग यहीँ मान्दै न यो सेक्टर मान्दै यहाँ उठाएको छु नट ब्याड भन्छु नट ब्याड भन्छु तिमीले अब स्मार्ट तरिकाले लिन खोजेको छौ अब यो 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 सेक्टरतिर लिनु भनेको स्मार्ट त्यति साह्रो स्मार्ट मानिँदैन तर यो सेक्टरमा यो सेक्टरमा लिएको छेउ भने चाहिँ एउटा स्मार्ट एउटा स्मार्टै भन्नु स्मार्टै मान्छु म चाहिँ किनकि त्यो साथीले चाहिँ रिक्स लिएको रहेछ भनेर चाहिँ हुन्छ क्या एउटा किनकि यहाँ एउटा फेरि मार्केट माथि गइदिएको भए एकदम राम्रो प्रफिट कमाउँथ्यो त्यो त्यो त किनकि रिक्स लिनु चाहिँ पर्छ यो सेक्टरतिर यो यो सेक्टरतिर रिस्क लिनु भनेको चाहिँ त्यो चाहिँ ए नबुझिकिने जस्तो लाग्छ मलाई चाहिँ एउटा टेक्निकल हेर्ने भने चाहिँ अब यो सेक्टरतिर घटिरहेको छ जहाँबाट एउटा जहाँबाट एउटा चाहिँ एउटा हुन्छ नि एउटा पोजिटिभ वाइफ एउटा पोजिटिभ चाहिँ छर्दैन त्यहाँबाट लिनु भनेको चाहिँ त्यो नआएको कि जस्तो लाग्छ जस्तै कति साथीहरूले यो सेक्टरतिर किन्नु भन्दा पनि यो सेक्टरतिर किन्नु चाहिँ म त्यस्तो त्यस्तो साथी चाहिँ एकदमै पछि पछि हेर्ने भने पनि धेरै साथी त्यस्तो त्यस्तो साथीहरूले चाहिँ धेरै कमाएको चाहिँ देखिन्छ है जस्तो त्यो चाहिँ बुझ्नुपर्ने छ ठिकै छ होइन ए भन्नुभएको छ सो धेरै साथी सो धेरै साथीहरूले चाहिँ इन्ट्रोडक्सनको मात्रै भनेको छ मैले त धेरै पठाइसकेको चाहिँ अवस्था छ मैले भिडियो तपाईँहरूलाई चाहिँ अलरेडी पठाइसकेको चाहिँ तर कति साथीहरूले चाहिँ इन्ट्रोडक्सनको मात्रै भेट्नुभयो भने चाहिँ सो डाउनलोड गरेर चाहिँ हाल्दिनँ पाइनँ मैले सो डाउनलोड गरेर चाहिँ हाल्दै तपाईँहरूले हेर्नुहुन्थ्यो र तपाईँहरूले चाहिँ कति साथीलाई चाहिँ डाउनलोड गर्नै आउँदैन क्या जिवेलमा जिवेलमा मैले दुई दुईवटा पठाइसकेको छु भिडियोहरू तपाईँको लागि त ठिकै छ म तपाईँहरूलाई बारम्बार पठाइरहन्छु त्यो कुनै ठुलो कुरा होइन सो आज मार्केट बुम्बु भन्नु चाहिँ ल ठिकै छ हाइड्रो पावर डेभलपमेन्ट फाइनेन्स ओभर भ्यालुड प्राइस नै हो अहिले त पनि यी कम्पनी एक सय पचासदेखि चाहिँ दुई सयसम्म हो प्राइज यिनीहरूको <laughs> राज सरले भन्नु भन्नु भनिराख्नु भएको छ अब मैले अब तँ त्यसमा कुनै भन्ने अब तपाईँको चाहिँ रियालिटी हेर्ने भने चाहिँ अब राजेश सर अब हामीले अब क्यालकुलेट गर्ने हो भने रियालिटी अब रियल फेसमा ल्याउने हो भने त मार्केट एकदम तल हुन्छ तर अब त्यति साह्रो तल चाहिँ नहोला कि अब रियल फेसमा त ठिकै हो तपाईँले भनेको अब हाइड्रो सेक्टरहरू नौ सय सय एक सेहरू एक सेहरू एक रुपियाँ एक सय पन्ध्र रुपियाँ त्यस्ता हो नि त हाल्ने भन्ने चाहिँ अब तर त्यो त्यति त्यति तल चाहिँ घट्छ जस्तो चाहिँ लाइरहेको चाहिँ देखिन्न त्यही पनि हेरौँ अब के हुन्छ अब त्यही भएर चाहिँ म अहिले भर्सक साथीहरूलाई चाहिँ भर्सक अलिकति कमै गर्ने भनेर चाहिँ अलिकति कमै किन्नु कि भनेर चाहिँ भनिरहेछ सो एसजेसिएल चाहिँ तिन सय सन्तानब्बेमा भाइ हो कुन लेभलमा एभरेज गर्दा होला सर भन्नुभएको छ एसजेसिएल चाहिँ कतिमा लिनुभएछ तपाईँले ठिकै छ त हाइड्रो सेक्टरमा लिन खोजिलवामा लिनुभएको रहेछ ठिकै छ म फेरि यो सेक्टर चाहिँ अब ध्यान दिनु चाहिँ पर्छ है तपाईँलाई धेरै चाहिँ पर्खिनै पर्छ धेरै नपर्खी चाहिँ हुँदैन अब अहिले मैले चाहिँ सेटिङ खासै मिलाइराखेको चाहिँ छुइनँ त्यही भएर तपाईँलाई चाहिँ एभरेजमै कुरा गरिदिन्छु होइन त्यो कतिमा लिनुभएको छ तपाईँले चाहिँ यसो हेर्दा तिन सय सन्तानब्बे भनेपछि लगभग तिन सय सन्तानब्बे भनेपछि लगभग चार सय ओहो अहिले <coughs> किन्ने साथीहरू चार सयमा बेच्न पाएँ भनेर खुसीले किन्न खोजिराखेको हुन्छन् अब तपाईँको भनी त तपाईँको अब नआउन सकिन सकिनँ तर तपाईँले चाहिँ एभरेजिङ गर्ने हो भने त अब एभरेजिङ एभरेजिङै गर्नुपर्छ एभरेजिङ गर्नको लागि अहिले अब फ्याक्टै भन्न सक्ने सिचुएसन छैन है अहिले भनि भनी भनिसकेको छ अहिले मार्केट एकदमै नमजा चाहिँ छ अब मार्केटमा जे पनि हुनसक्छ होइन मार्केटमा अब अब भने त एउटा बिआरसीले घटाइदिएको घटाइदिएको छ चा। उनीहरूले चाहिँ अब निस्कि जुन साथीहरू निस्किएका साथीहरू जस्तै अब मैले भने त हिजो अस्ति यहाँ निस्किएको साथीहरू छ नि जुन ठुल्ठुला लगानीकर्ताहरू निस्केँ नि हो त्यो साथीहरूले पनि घटाउन खोज्छन् क्या अब किनकि अझै घटेर किन्छु भन्ने साथी हुन्छन् कि अब तपाईँको त्यो सिचुएसन चाहिँ भइरहेको छ चा, जस्तै यहाँ किन्ने मान्छेले यहाँ किन्ने यहाँ यहाँ बेच्ने मान्छे हामी जस्तै हामी त यहाँ निस्क्यौँ त होइन यो यो रेखामा निस्केको अवस्थामा चाहिँ यो रेखाबाट निस्किने साथीहरूले त भर्चक ठेलेर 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 कसैलाई पनि किन्न नदिकन सबलाई ए झर्छ बरु बेच बरु बेच एभरेजिङ गर स्टप प्लस लगा भनेर चाहिँ तल झार्न खोज्छन् कि त्यो चाहिँ बुझ्नु पऱ्यो त्यस्तो अवस्था चाहिँ आउन सक्ने अवस्था चाहिँ छ अब हामीले भनेर त मैले यहाँ तपाईँलाई त किन बेच्छ भनेर त हामी दुई तिनजना मान्छेले त केही हुने होइन वास्तवमा होइन तर त्यस्तो अवस्था चाहिँ देखिन्छ है त्यही भएर विचार चाहिँ पुऱ्याउनु पर्ने हुन्छ हामीहरूले के भन्नुभएको छ एसएससिएल चाहिँ तिन सय सत्तावेमा बाइक गरेको लेभलको एभरेजिङ भनिदिनु पऱ्यो घरै म यही एफएफएल आठ सय तिसमा बाई छ के गर्ने सर भनेर चाहिँ अभिनव सरले चाहिँ एकदमै दुःख लाग्यो मैले भनिसकेँ अब तपाईँले चाहिँ निन्जा टेक्निक निन्जा टेक्निकको लागि अप्नाउनको लागि अब के गर्ने कसो गर्ने भन्ने भनिन्छ सिम्पल हेर्ने अब सिम्पल कुनै पनि कम्पनी छ तपाईँसँग जुनै सुकै कम्पनी होस् ल ठिकै छ तपाईँसँग कुन कम्पनी छ है ल ठिकै छ होइन कुन कम्पनी छ नि एउटा जुनै हो भने एउटा एउटा कम्पनी छ नि होइन लु जुनै पनि एउटा कम्पनी छ ल यसको लागि एमएफआइएल छ मसँग लु एमएफआइएल कम्पनी छ है लु मैले चाहिँ अब तपाईँलाई के गरेँ भने अब मसँग छ मैले महँगोमा किनेँ अरे ल यो कम्पनी मैले महँगोमा किनेँ तपाईँले जुनै पनि कम्पनी अब सम्झिनुहोस् मैले यो महँगोमा कम्पनी किनेँ अब मलाई अह अब मार्केट कहिले हेर्ने अहिले स्थिति हेर्ने भने अह मार्केटले हामीलाई सोचे जस्तो दिँदै दी दिएन मार्केट अहिले पनि अनियलमै छ अब यस्तो हेर्ने भने अब तपाईँको राष्ट्र ब्याङ्कको नीति ब्याङ्क ब्याङ्कको कारण उस्तै ब्याङ्कले पनि अब ऋणीहरूलाई जुन जस जसले ऋण लिएका थिए अब सेयर अब सेयरमा लगानी गरेको थियो हामीसँग पो थोरै थियो त उनीहरूसँग त धेरै सेयर हुन्छ नि त ऋण ऋण लिएर किनेका हुन्छन् हो त्यस्तो लागि अहिले बेच्ने अवस्था पारेको अवस्था छ होइन हो त्यो कारण छ एउटा सो अब हामीले के गर्ने अब हामीले किने यो किनेको छु मैले छ सय साठीमा किनेको छु अरे लु मैले छ सय साठीमा किनेको कम्पनी छ अहिले आएर चार सय अडसट्ठी छ लग मलाई चाहिँ तपाईँ दुई सय रुपियाँ घाटा छ लु अब मलाई दुई सय रुपियाँ घाटा छ अब एभरेजिङ गरौँ पैसा छैन किन भन्दाखेरि पैसा मैले माथि नै हानिसकेँ लु मैले यो पैसा यहाँ माथि हानिसकेँ अब मलाई एभरेजिङ गर्नुपर्ने छ अब एभरेजिङ गर्नु कि त मैले एभरेजिङ गरेर पैसा मैले साउको साउ आउनु पऱ्यो होइन यो त्यही पनि यत्रो लामो समय समयसम्म आउँदाखेरि एभरेजिङ गरेर चाहिँ यत्रो टाइम आउनु पऱ्यो लु मसँग विकल्प भन्ने के छ कि त मैले सेयर मार्केटमा निस्किएर निस्किएर अझै तल किन्नु पऱ्यो त्यो पैसा यदि निस्किए निस्किएर चाहिँ तल उठाउनु पऱ्यो होइन अझै तल आउँछ भने अब मलाई थाहा छैन कतिसम्म तल आउँला अब मैले बेचेँ भने फेरि बढिदियो भने हो त्यो पनि डर छ सबैजना साथीलाई अब मैले चाहिँ ठ्याक्क बेचेँ भने फेरि घट्यो भने ए फेरि बढिदियो भने हो त्यो पनि डर छ त्यहाँ पनि रिक्स लिन मन लाग्दैन मलाई अब अब पर्ख्यौँ भने पर्ख्यौँ भने अब कहिले पुग्ला कहिले पुग्ला हो यो समस्या तपाईँको मात्रै होइन यो समस्या सबैको समस्या हो अब के गर्ने त अब हामीले के गर्ने त के चाहिँ गर्न सकिन्छ यसमा चाहिँ म के गर्नु त मलाई पैसा अब यत्रो कहिले पुग्ला पुग्ला यत्रो तलमा आइसक्यो अब बेच्यौँ भने अझै तल झर्ला यो सङ्कटमा सब मलाई भर्साक लाग्छ सबैजना सा, साथीहरू चाहिँ यही सङ्कटमा हुन्छ यो सङ्कटबाट कसरी उम्किने भनेर चाहिँ सिम्पल एउटा फन्डा छ एउटा फर्मुला छ त्यो फर्मुला चाहिँ तपाईँहरूको लागि म एउटा भिडियो बनाइदिन्छु सो थ्याङ्क यू सो मच भन्न चाहे भिडियो <laughs> बनाइदिन्छु त्यसको बारेमा डन्ट अरे किनकि अहिले मैले फ्याट्टा भन्दाखेरि बुझ्नुहुन्न क्या तपाईँहरू सो त्यसको एउटा क्यालकुलेट छ क्या एउटा हिसाब हुन्छ त्यो ठ्याक्क त्यसरी गरेपछि स्टेप स्टेप बाई चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ हुन्छ त्यो फर्मुला अप्नाएपछि तपाईँहरूलाई चाहिँ मैले चाहिँ त्यो भिडियो ल्याइदिन्छु छिट्टै नै वरी भन्न चाहेँ सो के भन्नु भन्छ आरयुएलको लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ एकदमै लङ टर्मको लागि हेर्ने भने चाहिँ एकदमै राम्रै होला भन्छु म चाहिँ आरयुएलले लङ टर्मको लागि दिँदाखेरि चाहिँ एकदमै राम्रो प्रफिट देला कि भन्ने चाहिँ मलाई चाहिँ राम्रै लाग्छ आरयुएलबी त्यति नराम्रो चाहिँ छैन छिमेकसँग चाहिँ दाँच्न म दाँच्छु है छिमेक लघुबिताहरू जुन छ नि होइन यो मिरमिरेहरू छिमेक यस्तै यस्तै गर्ला पछि पनि धेरै राम्रो त नगर्ला अब त्यस्तै त्यस्तै अब मैलाहरू जस्तो हुेबिएलबी जस्तो हुडुटुटुटु माथि जान्छ भन्ने चाहिँ म भन्दिनँ तर एउटा एभरेजिङको काम चाहिँ गर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यति साह्रो घट्छ जस्तो लाग्दैन म इलेक्सनतिर बिजी छु भएर एमकेडी हो ठिकै छ शङ्कर सर अब त्यो पैसाहरू चाहिँ अब नेताहरूको पैसा चाहिँ भर्ष कुमलाएर सेयर मार्केटमा हालिदिनु होला भन्छु म चाहिँ अनि मार्केट बढाइदिनु पऱ्यो पन्ध्र सय दुई हजार प्रफिट गर्ने घट्छ अनि बाई गर्ने अब नेप्सेमा यसो नगरे काम छैन भनेर विनोद सरले पनि भन्नुभएको छ एकदमै एकदमै विनोद सर हामीले अब त्यो स्ट्राटेजी अप्नाइनौँ भने हामी <laughs> उभो लाग्छौँ जस्तो चाहिँ लाग्दैन न त टाइमको वेस्ट हुन्छ हाम्रो सबभन्दा ठुलो कुरा भनेको हाम्रो समय हो समय यो पैसा भनेको के छ पैसा भने त कमाइन्छ भोलि मार्केट बढ्छ घट्छ तर अब यो मार्केट सिधै यहाँ किनेको सिधै हरियो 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 घटेर माथि जान्छ भन्ने छैन नि त होइन मैले भनिसकेँ अब भने त कुनै हालतमा सिधा माथि गयो भने पनि डेङ्की ड्याङ्क डेङ्की ड्याङ ड्याङ्की ड्याङ देंक यसरी जाँदैन त्यसमा उत्तर चढाव चाहिँ देखिन्छ त्यो उत्तर चढाव हामीले देखिरहेको अवस्था छ यहाँ पनि हामी चाहिँ यहाँबाट पनि फेरि यहाँ जाला फेरि घटो अब यो अवस्थामा चाहिँ केही टेक्निक अपनाउन सकिएन भने चाहिँ अब अब पनि गर्न सकिएन भने चाहिँ फेरि राम्रो एकदम घाटामा जान्छ एकदमै घट छ हामी हामी रिक्सिसिज छ सक्छ सो so, मैले यो अहिले यहाँ ठ्याक्कै भनिनँ होइन अभिनव सर यहाँ किन भनिनँ भन्दाखेरि अब पैसा पेमेन्ट पेमेन्ट तिरेका साथीहरूलाई फेरि म यही कोर्स सिकाउने प्लानमा छु अनि त्यही भएर भर्सक उनीहरूलाई चाहिँ सुर्दा प्राथमिकता उता मैले उनीहरूलाई चाहिँ प्राथमिकता दिइरहेको हुन्छु सुर्दा तपाईँहरूलाई आइहाल्छ डन्डभरि <laughs> त्यही भएर अहिले मैले फ्याट्टा अलिकति भन्न अप्ठ्यारो लागिरहेछ सो अनि तपाईँ फेरि यहाँ फ्याट्टा भनेर पनि बुझ्नुहुन्न सबैजना इलेक्सनमा तिर हिँडेका छन् त्यसैले अब मार्केट इलेक्सन पछि नै होला अब जाने भने धेरै साथीहरू अब त्यो एउटा सान्वना त दिनै पर्यो हामीलाई तर कता कता डर चाहिँ हुन्छ तर इलेक्सन पछि चाहिँ होला कि भन्ने चाहिँ आशय छ नहर्ने होइन सो भयो भएको अहिले कतिजना म्यादी म्यादी प्यादी प्रहरीलाई कतिसम्म दिइरहेका छन् ल ठिकै छ हामी हेर्नु युपिसिएल हेर्नु नभन्नु भएको छ युपिसिएल हेर्नै पर्दैन कान्छ हामी मसँग पनि छ धेर किताब चाहिँ छैन थोरै किताब छ मैले अब मैले भर्ने भने पनि एउटा युपिसिएलमा नराम्रो भन्न मिल्दैन त धेरै अब अरू एक दुईवटा छन् होइन अब मेरै एन्टी पनि त हुन्छ नि तपाईँहरूलाई विश्वास हुँदैन होला युट्युबको साथीहरू युट्युब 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 युट्युबहरूले युट्युबको साथीहरूलाई चाहिँ अब बिट गर्न खोजिरहेको हुन्छन् मलाई पनि अब मेरो एनालाइसिसलाई चाहिँ होइन भनेर चाहिँ एक दुईवटा एक दुईवटा एक दुईवटा साथीले चाहिँ जुन जुन मैले किन्नु भनेको थिएँ त्यो कम्पनीहरू चाहिँ उसले चाहिँ एकदमै त्यही त्यही मेरै मेरै भिडियोमा चाहिँ अर्को अपोजिट भनिदिएको रहेछ क्या अपोजिट भनिदिइरहेको छ क्या मलाई नि के भन्नु भन्नु मैले गएर खाटा यो भनेर भन्न अलिकति मिल्दैन त्यो पनि मैले उसलाई उसलाई च्यालेन्ज चाहिँ च्यालेन्ज अथवा मैले मैले भनेको दाममा पुराएरै देखाइदिन्छु जस्तो फिल चाहिँ भइरहेको छ मैले त्यसरी हाम्रो पनि एउटा हुन्छ नि एउटा प्रेरिक अनुसार चाहिँ हाम्रो धेरै ठुलो ऊ पनि धेरै ठुलो चाहिँ होइन त्यति साह्रो ठुलो युट्युब चाहिँ होइन त्यही पनि मभन्दा चाहिँ ठुलै हो है मभन्दा चाहिँ अहिले युट्युबको हिसाबले हेर्ने भने युट्युबकै दाँच्ने भने मभन्दा पनि ठुलो ठुलो चाहिँ उसको अलरेडी फलोअर्सहरू चाहिँ धेरै छ मभन्दा धेरै छ टु छ तर उसले चाहिँ मैले जुन जुन भिडियोहरू चाहिँ राम्रो भन्छु जुन जुन स्टकहरू राम्रो भन्छु त्यसलाई चाहिँ झारिदिइराखेको हुन् देख्छु क्या खालि त्यही अवस्था चाहिँ मैले अब भिडियो अपलोड गर्छु आज उसले भोलि त्यही भिडियोमा चाहिँ त्यस्तै टाइपको कुरा गरेर चाहिँ यो चाहिँ राम्रो एनएस भनेको अवस्था आइन्छु प्याचै बोल्दिनँ पनि मन लाग्छ बोल्न त अब फेरि होइन के so, भन्नु भन्नु सो त्यही भन्छु हजुरको लाइफ सुन्ने मजा आउँछ ड्युटी गर्दै सुन्दै ठिक हो यो लाइफ कन्ट्री बस विदेशमा पैसा कमाउने नेपालमा नेप्सेमा फ्याल्ने के गर्ने यस बिजनेस सर अल त नेपाली दाजुभाइहरूलाई त हामीले चाहिँ इन्करेज चाहिँ गर्नुपर्छ अब घरमा बुढिँदा पैसा होइन ब्रदर्स नेप्सेको एकाउन्ट खोलेर चाहिँ अब चाहिँ पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ यदि भनिसक्यो तपाईँको बिस पर्सेन्ट पनि तपाईँको मन्थलीको बिस पर्सेन्ट तपाईँको यदि सय रुपियाँ कमाउनु हुन्छ भने दुई सय रुपियाँ दुई सय रुपियाँ दुई सय यदि सय रुपियाँ कमाउनु हुन्छ भने बिस रुपियाँ चाहिँ सेयर मार्केटमा हाल्ने क्या होइन त्यो अनु यदि त्यस्तो त्यस्तो तरिकाले बिस पर्सेन्ट आफ्नो कमाएको बिस पर्सेन्ट चाहिँ यदि दस हजार महिना कमाउनुहुन्छ भने दुई हजारको तपाईँ सेयर मार्केटमा हाल्नु त यही स्ट्राटेजीले तपाईँको दस दस वर्ष गर्नु त तपाईँलाई चाहिँ कसम भने तपाईँ गाडी चढ्नुहुन्छ चा, गाडी चढेर एउटा घर किनेर एउटा आनन्दको लाइफ बिताउनु हुन्छ क्या तपाईँ पढाइमा कमजोर हुनुहुन्छ आजभोलि पढाइको डिग्रीको के भ्यालु आजभोलि डिग्रीको भ्यालु त म मजा देख्दिनँ मसँग मेरो दुईवटा दुई अलरेडी डिग्री छँदैछ त्यो कामै भएन नि त तर रियालिटी आफ्नो पेसा चाहिँ मन पराउनु चाहिँ पर्छ तपाईँलाई तर इन्भेस्ट लगानी चाहिँ गर्नुपर्छ होइन कस्तो कम्पनीमा लगानी गर्दैछु त्यो चाहिँ हेर्नुपर्छ क्या अहिले तपाईँहरू जुन विदेश विदेशका साथीहरूले चाहिँ लङ टर्मको लागि सोचेर चाहिँ इन्भेस्ट गर्नु अथवा दुई तिनवटा ट्रेड गर्नुपर्छ कोही रमाइलो गर्नको लागि कहिलेकाहीँ त्यसो होस् न हो पकेट खर्च यसो ट्रेड गरौँ न भन्दाखेरि दुई तिनवटा कम्पनी त्यसै अनुसार चाहिँ छान्न मिल्छ तर स्टुडेन्टहरूलाई चाहिँ गाह्रो छ अलिकति अहिले स्टुडेन्टहरू नि भर्सक मसँग चाहिँ टेक्निकल एनालाइसिस भर्सक स्टुडेन्टहरू नै सिक्नुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रै हुन्छ प्राय है त्यही भएर चाहिँ सबमा हुँदैन तर पैसा कमाउनु हुन्छ जब गर्नुहुन्छ भने त्यस्तो त डेफिनेटली अभिनव अभिनव्रोध भिडियो चाँडै अपलोड गर्नु पर्छ भनेर डन्ट भन्यो म भिडियो चाँडै अपलोड गर्छु हेर्न चाहिँ नछोड्नु होला भन्छ विदेशीको <laughs> कमाइ नेप्सेले खायो बिना डराउनु परेन अभ्यसली उस्किन्छ त्यति साह्रो डराउनु चाहिँ पर्दैन अहिले तपाईँ मात्रै होइन सबैजना साथीहरू चाहिँ त्यस्तै अवस्थामा छ छिटो भन्नु होला निन्जा टेक्निक भिडियो यस् म भन्ने छु अभ्यसली सबैजनालाई चाहिँ सिकाउँछु अब सबैजना चाहिँ होइन हुनुपर्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ सो uh, so, आज के होला मार्केट अप या डाउन भन्छ आजको सिचुएसनमा त अब डाउन डाउनै देखाइरहेको अवस्था चाहिँ दे छ यदि डाउनै होला कि भन्ने सङ्केत चाहिँ छ धेरै एउटा पोजिटिभ भन्दा नेगेटिभ चाहिँ कुराहरू चाहिँ धेरै छ किनकि नेप्से टेक्निकल वर्षक टेक्निकल त चल्न त चल्छ तर मेनली अहिले सिचुएसन भनेको चाहिँ एउटा न्युजमा जसले न्युज भित्री कुरा थाहा भयो उसले कमायो भनेको अवस्था चाहिँ छ है यो कुरा चाहिँ नेपालको सिचुएसनमा चाहिँ त्यही भएर कता कता एउटा डर पनि लागिरहेको छ मार्केटले तर हामी त हामी यस्तो त्यस्तो यस्तो फेजमा छौँ हामी घट्दा <coughs> के गर्ने बढ्दा के गर्ने हामी त्यो सिचुएसनमा चाहिँ अलरेडी हामी एन्ट्री मार्छौँ हामी हामीले अब हामी त्यति ठुलो आश गरेको छैनौँ त्यो ठुलो आश गर्ने भने चाहिँ दुई हजार अब तपाईँको भने त होइन अठाइस सय सत्ताइस सय अब तिन हजार होइन बत्तिस सय पुग्ने साथीहरूले अर्कै तरिकाले सोध्छन् हामी भनेको अर्कै तरिकाले सोध्छौँ हामीलाई मार्केट घट्यो भने त्यसै अनुसार चल्नुपर्छ मार्केट बढ्यो भने त्यसै अनुसार चाहिँ किनबेज गर्नुपर्छ अबको टार्गेट भनेको चाहिँ धेरै राख्ने होइन अब ठिक्कको टार्गेट चाहिँ राखौँ यहाँ किन्ने साथीहरूले यो सेक्टरमा एन्ट्री मार्ने आज रेड क्यान्डल फर्म भएछ भने हेरौँ कतिसम्म हुन्छ एउटा रातो बनाऊ भने चाहिँ हेरौँ कतिसम्म बन्छ <सितली> र कहाँदेखि चाहिँ फेरि माथि जाँला कि भन्ने सङ्केत छ यदि अब यहाँबाट फेरि अब रा ग्रिन क्यान्डलै बनाऊ भने फेरि ग्रिन क्यान्डलै बनाउँ भने पनि किनिहाल्ने चाहिँ होइन हल्का यसो के हुँदैछ कसो बुझ्ने अनि त्यो अनुसार चाहिँ एन्ट्री मार्दा हुन्छ है भनेर चाहिँ म भनिहाल्छु थोरै थोरै किन्न मन भयो किन्नु है भन्छु ए पर्खिनु भने होल्ड गर्नु है होल्ड गर्नु भनेको मतलब चाहिँ अहिले नकिन्नु भनेर बुझ्नु है र तपाईँहरूलाई अगाडि नै भनिदिइहाल्छु यदि ग्रिन क्यान्डल फर्म भइरहेछ भने चाहिँ तपाईँ किन्न चाहिँ हल्का अलिकति एउटा उत्साहित चाहिँ हुने तर आ चाहिँ किन्ने चाहिँ नाल्ने हेर्ने कुन कत्रो भोल्युम छ अब एकछिन एकछिनको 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 हरियोले अब फेरि पुरै हरियो हुन्छ भन्ने छैन तर अब यदि अब रेडे बनाएछ भने त चुप लगाएर बस्ने त्यही अवस्था छ यो ठोकी लाग्यो भन्ने आश्चय गरेको छु गा। हेरौँ कसो के हुन्छ त्यो मार्केट अनुसार सक्छ यस दिपक सर आज बाई गर्दा कस्तो हुन्छ भनेर मैले भनिसकेको छु फेरि कुरा सुन्नु भएन भने चाहिँ आज चाहिँ अब यदि तपाईँको चाहिँ रेड फर्म भयो भने चाहिँ ओहो विचार गर्नुपर्छ कता कता भन्ने डराउनु चाहिँ पर्ने हुन्छ तर मार्केट हेर्ने भने यो एउटा रातो बनाइदिएको छु यो कोठामा चाहिँ मार्केटले छोएर आउँला कि भन्ने चाहिँ सङ्केत चाहिँ देखाइरहेको छ त्यसै होला कि जस्तो चाहिँ लाग्छ सो मेरो फेरि मैले यता यता अविष अभिषेक सर अब मैले चाहिँ तपाईँलाई चाहिँ नेप्से त मैले त्यही भने के अरे नेस्ट्रो त मैले भनिरहेको छु मलाई त भर्सक राख्दाखेरि चाहिँ जित हुन्छ कि जस्तो चाहिँ लाग्छ तपाईँको एउटा जित्नु प जित जित्नुहुन्छ भने चाहिँ अब भर्सक राख्दाखेरि चाहिँ पछि अब तपाईँले चाहिँ एउटा राम्रो प्राइज पछि हेर्दाखेरि ओहो धन्नाले मलाई बेचिन रहेछु यसले चाहिँ एकदमै राम्रो दियो भनेर चाहिँ जहाँसम्म लाग्छ राम्रो देला कि भन्ने चाहिँ मेरो चाहिँ आफ्नो अनुमान है मलाई चाहिँ यसले चाहिँ राम्रो देला जस्तो चाहिँ लाग्छ बारम्बार हेर्ने भनेपछि के गर्ला कि जस्तो चाहिँ लाग्छ अब तपाईँको मैले यहाँ Uh, मैले यहाँ हेर्ने भने पनि अब मैले फाइनली अब हेरौँ अब म पनि अब यहाँ सेडिङहरू मिलाउनु पर्नेछ सो फाइनली म एकछिन आइदिएको थिएँ तपाईँहरूकोसँग एकदम रमाइलो लाग्यो कुरा गरेर म एघार बजे लाइभ आउँछु सो एघार बजे आएपछि चाहिँ कुरा गरौँला सबैजना साथीहरू एकदम रमाइलो कुरा गरौँला अब धेरै नै एघार बजे लगभग म छिटै आउने कोसिस गर्छु सो मैले भोक भोग पनि लागिरहेछ अब खाना खाना पनि बनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ खाना बनाएर तपाईँहरूको आयो भने मलाई एघार बज्छ सो साथीहरू सबैजनालाई चाहिँ यू सो मच भन्न चाहे सबैजना साथीहरूलाई चाहिँ एकदमै माया साथ दिँदै गर्नु होला हामी सँगै जाने हो पछि अब सबैजनाले चाहिँ राम्रो कमाएर चाहिँ राम्रो स्तर चाहिँ गरौँ आफ्नो पैसासँग चाहिँ भर्ष खेलवाड नगरौँ भन्छु अरू अलि जिबिएल भन्ने हेर्ने भन्दा त तपाईँलाई त होल्ड म चाहिँ जिबिएल त अब होल्ड के भन्नु यो अहिले एकदम दुख मान्छे छ जिबिएलको साथीहरूले चाहिँ मलाई टु मच ढिलो भइसक्यो कि अब तपाईँ अब भइसकेको अवस्था चाहिँ छ अब मैले भनिसकेको छु अगाडि भिड छ है भन् भनेको अवस्था छ अब भिडबाट भिडबाट अगाडि भिड छ भनेर मैले भनिसकेको अब भिरबाट गाडी हाम फालिसकेको छ अब झर्छ भनेर भन्नु पऱ्यो मैले झर्छ भनेर भनिसकेको छु होइन त ठिकै छ अब के गर्ने कस्तो गर्ने अब हेरौँ भन्छु म चाहिँ तलका जिबिएलको चाहिँ भर्सक आज हेरौँ अब कमल सर अब एकछिनपछि मलाई सोध्नु होला म फेरि लाइभ आउँछु अब अबको आधी घन्टाभित्रमा म लाइभ आइहाल्छु देखेर चाहिँ एकचोटि सोध्नु होला भन्छु म चाहिँ तपाईँलाई चाहिँ हिमाल सर अब सिवाइसी भनेर चाहिँ सिवाइसी त के भन्नु सर अब आफूलाई परेन यसको <laughs> बारेमा म भिडियो बनाइहाल्छु सर चाँडै नै राम्रो छ कम्पनी होल्ड गर्नुपर्ने हुन्छ टाइटली होल्ड होल्ड गर्नुपर्ने हुन्छ कहिले अब नेसेमा यसको तपाईँको लिस्टेड हुन्छ त्यो पनि म तपाईँहरूलाई चाहिँ बताइहाल्छु सो डन्डुहरू म छु भने त आइपिओ पर्ने साथीहरूले त मलाई सम्झिँदा हुन्छ क्या एउटा के भनेर सम्झिनुहुन्छ होइन के तरिकाले चाहिँ कुन यस भन्नुहुन्छ आइपिओको यदि आइपिओको चाहिँ तपाईँलाई बेच्नु पऱ्यो फिडको भयो भने मैले बारम्बार मैले भिडियोहरू हरेक भिडियोमा भनिरहेको हुन्छु आइपिओ बेच्दाखेरि मलाई एकचोटि हेल्प गर्नु होला तर मेरो लाइफहरू चाहिँ नछुटाउनु होला अथवा तपाईँले चाहिँ मलाई कोइसन चाहिँ फेसबुक पेज छँदैछ यत्रो फेसबुक पेज छ कोइसन सोध्न सक्नुहुन्छ तपाईँहरूले यहाँ न्युजहरू हालिरहेको हुन्छ न्युजहरू रेगुलर हालिदिइरहेको हुन्छ भने त तपाईँले न्युज पढ्नै पऱ्यो भने तपाईँको भएभरको सबैको न्युजबाट मैले चाहिँ आफ्नो न्युजहरू चाहिँ पालेर हेरेको छु नेपालमा जतिवटा न्युज छ नि त्यो न्युज सबैको म लाइभ अपडेटको चाहिँ हालिदिई हालेको हुन्छु क्या तपाईँले अनि सबै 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 सबैको ए यहीँ पाउनुहुन्छ भने सियर रकेटमै पाउनुहुन्छ भने एउटा फेसबुक पेजबाटै पाउनुहुन्छ भने त अभियसली तपाईँले त्यो अरूतिर ध्यान भड्काउनै हुँदैन सो हामी रेगुलर अप अपडेट भने त अर्काले अपडेट गर्ने गर्नेदेखि हामी त्यो अपडेट हेरिहाल्छौँ हामी त्यसै अनुसार बनाउँछौँ अथवा त्यही अपडेट हामी यहाँ तपाईँहरूलाई चाहिँ देखाइदिइहाल्छौँ त्यो भएर डराउनु पर्दैन न्युजको लागि हेर्ने भने चाहिँ के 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 कसो हुन्छ र हिजो साथीहरूलाई चाहिँ मैले अब बन्द भनेर मैले अब बिहान छ बजे साढे छ बजे मैले भिडियो हालिदिइसकेको थिएँ बन्द हुन्छ है एचएनएफसी भनेको त्यो अनि धेरै साथीले सोध्नु भयो सो त्यो कारणले चाहिँ के रहेछ भन्दाखेरि त्यो त्यो सिचुएसन अनुसार चाहिँ धेरै साथीहरूले चाहिँ मेरो हाम्रो फेसबुक पेज चाहिँ हेर्नु हुँदैन रहेछ भन्ने चाहिँ भयो त्यो भएर शाद चाहिँ पेजतिर चाहिँ यसो ध्यान दिनु होला हाम्रो यो टिकटकमा पनि छ म टिकटकमा लाइभ बस्न चाहिँ मन लाग्छ फलोअर्स पुगिरहेको छैन साथीहरू सो टिकटकमा सेयर रकेट भन्ने छ सेयर रकेटमा चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला सो यू सो मच म अब एकछिन लगभग म पनि खाना खानासाना खाएर चाहिँ लाइभ पाउनेछु सो यू सो मच फर वाचिङ सबैजना साथीहरूलाई चाहिँ बाई बाई एघार बजे भेटौँला